समेत गरेर सुरक्षित हुन समेत अनुरोध गर्दछु। नेपाल टेलिकमको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार टक्राउन चाहन्छु। म रञ्जित लोहिया, यस कम्पनीको सहप्रवक्ता र आज यस कार्यक्रमको प्रस्तुताको भूमिकाको रूपमा यहाँ उपस्थित भएको छु र यहाँहरूलाई अवगत नै छ यस नेपाल टेलिकमले आफ्ना विभिन्न गतिविधिहरूको बारेमा बेला बेलामा प्रेस विज्ञप्ति, प्रेस जानकारीहरू मार्फत कम्पनीमा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा बेला बेलामा अवगत गराइरहेकै छ र कोभिड-19 को दोस्रो लहरले सिर्जना भएको अवस्थाले गर्दाखेरि हामीले भौतिक रूपमा कार्यक्रमहरू गर्न सकेका थिएनौं। आज लकडाउन हटेको अवस्था, निषेधाज्ञा हटेको अवस्था र अवस्था पनि केही सामान्य जस्तो भइसकेको हुनाले अब चाहिँ हामी यो भौतिक रूपमा पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेका छौं र म यो कार्यक्रमको सानो खाका यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूको कार्यव्यस्ततालाई मध्यनजर गर्दै यो कार्यक्रमलाई हामी छोटो बनाउने कोसिस गर्नेछौं, सकेसम्म छोटो बनाउने कोसिस गर्नेछौं। यो कार्यक्रममा आजको कार्यक्रममा चाहिँ सबभन्दा पहिला यस कम्पनीका मुख्य पदाधिकारी ज्यूहरूको परिचयात्मक कार्यक्रम मैले गराउने छु र त्यसपछि यस कम्पनीमा भइरहेका चालु केही महत्त्वपूर्ण आयोजनाहरू, प्रोग्रामहरू र समसामयिक विषयहरूमा एउटा प्रस्तुतिकरण हुनेछ र त्यो प्रस्तुतिकरण सकिसके पश्चात यहाँहरूको मनमा लागेका विभिन्न जिज्ञासाहरूको बारेमा अन्तर्क्रिया र प्रश्नोत्तर कार्यक्रमहरू हुनेछ र मैले चाहिँ यो प्रश्नोत्तर कार्यक्रमलाई अझ अलि टाइममै सकाउने हिसाबले मैले यहाँहरूलाई चाहिँ यहाँहरूको टेबलमा राखिएको बुकलेटको कागजमा चाहिँ यहाँहरूले आफ्नो परिचय सहितको प्रश्नहरू उल्लेख गरेर उपलब्ध गराइदिनु भयो भने अझ व्यवस्थित तरिकाले हामीले प्रश्नोत्तर कार्यक्रमहरू सञ्चालन गर्न सक्थ्यौं भनेर मैले यहाँलाई अनुरोध गर्न चाहन्छु र त्यो प्रश्नोत्तर कार्यक्रम सकिसकेपछि हाम्रो प्रबन्ध निर्देशक ज्यूको महत्त्वपूर्ण मन्तव्य सहित धन्यवाद ज्ञापनको कार्यक्रम रहेको छ र त्यसपछि हामी अनौपचारिक छलफल गर्दै जलपान कार्यक्रममा पनि सहभागी हुनेछौं। यो चाहिँ प्रोग्रामको खाकाको रूपमा मैले यहाँलाई प्रस्तुत गरेँ। अब म कार्यक्रमलाई हाम्रो कम्पनीका मुख्य पदाधिकारीहरूको परिचयका साथ अगाडि बढाउन चाहन्छु। हामी माझ अगाडि डायसमा यस कम्पनीका प्रबन्ध निर्देशक श्री डिलेराम अधिकारीज्यू हुनुहुन्छ। त्यसैगरी हामी माझ अगाडिको दीर्घामा यस कम्पनीका प्रमुख प्राविधिक अधिकृत सीटीओ सर श्री भानुराज श्रेष्ठ हुनुहुन्छ। त्यसैगरी अगाडिकै रोमा यस कम्पनीका प्रमुख व्यावसायिक अधिकृत श्री प्रतिभा वैद्यज्यू पनि हामी माझ हुनुहुन्छ। त्यसैगरी यस कम्पनीका प्रमुख वित्तीय अधिकृत श्री राजेन्द्र अर्याल सर यहाँ हामी माझ हुनुहुन्छ। त्यसैगरी यस कम्पनीका प्रमुख मानव संसाधन अधिकृत श्री सूरज सिंह थापा सर यहाँ अगाडि हामी माझ हुनुहुन्छ। त्यसैगरी वायरलेस सेवा निर्देशनालयका निर्देशक श्री मिनु प्रधानजी हामी माझ यहाँ अगाडि हुनुहुन्छ र त्यसैगरी आरटीडीएफ प्रोजेक्ट ग्रामीण दूरसञ्चार कोष आयोजना का निर्देशकज्यू
श्री विनिता श्रेष्ठ हामीमाझ यहाँ हुनुहुन्छ र त्यसै गरी ब्याकबोन प्रसारण निर्देशनालयका निर्देशक श्री सङ्गीता पहाडीजीलाई म परिचय गराउन चाहन्छु र त्यसै गरी सूचना प्रणाली सहयोगी निर्देशनालयका निर्देशकज्यू श्री नरेश काजी साक्यज्यू पनि यही हामी माझ हुनुहुन्छ र त्यसै गरी अगाडि डायसमा यस कम्पनीका प्रवक्ता श्री राजेश जोशीज्यू पनि हामीमाझ हुनुहुन्छ। र यहाँहरूलाई मैले सामूहिक रूपमा आज हाम्रो छोटो सूचनाको बावजुद यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू सञ्चारकर्मी साथीहरूलाई यस कार्यक्रममा यस कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र हामी सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछु। अब म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कम्पनीमा भइरहेका मुख्य आयोजनाहरू र अन्य समसामयिक विषयहरूलाई समेटेर प्रस्तुतिकरण गरिदिनु हुन यस कम्पनीका प्रवक्ता श्री राजेश जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद रञ्जितजी। धेरै लामो समयपछि हामीले पत्रकार भेटघाटको अवसर जुटाएका छौँ। कोरोना र लकडाउनको कारणले गर्दाखेरि यो सम्भव भइरहेको थिएन। नेपाल टेलिकमले एउटा जिम्मेवार संस्थाको नाताले सेवाग्राहीहरूलाई जुन किसिमको सूचना जानकारी उपलब्ध गर्नुपर्ने थियो पत्रकार साथीहरू थ्रुबाट माध्यमबाट, त्यो चाहिँ अब यसलाई चाहिँ हामी निरन्तरता दिन सक्छौँ भन्ने अपेक्षा गर्दछौँ। आजको यस प्रस्तुतिकरणमा मुख्य आयोजनाहरू र प्रमुख सूचकाङ्कहरूको बारेमा पनि हामी कुरा गर्छौँ। टेलिफोनको घनत्व, नेपाल टेलिकमको ग्राहकहरूको घनत्व 70.40% पुगिसकेको छ। इन्टरनेट ग्राहकको घनत्व 68.2626 पुगिसकेको छ। मोबाइल टेलिफोन ग्राहक संख्या जीएसएम र सीडीएमएको 2 करोड नागिसकेको छ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 2 करोड नागिसकेको छ। एफटीटीएच डाटा र एफटीटीएच भोइस भने दुईटा राखेको छौँ हामीले 5 नम्बर र 6 नम्बरमा। यसबाट हामीले बुझ्नुपर्ने के छ भने नेपाल टेलिकमले सदियौँदेखि भनौँ एक किसिमले 100 वर्षभन्दा पुरानो संस्था हो यो। तामाको तारबाट जुन टेलिफोन सेवा उपलब्ध गराइरहेको थियो त्यो सेवा बिस्तारै हामीले छोड्दैछौँ, फाइबरतिर जाँदैछौँ। तर तामाको तारको बाट चलिरहेको सेवा, टेलिफोन सेवामा समस्या आयो र त्यसलाई चाहिँ राम्रो गुणस्तरमा चलाउनलाई गाह्रो भयो, मुस्किल भयो भने बिस्तारै फाइबरमा लान्छौँ। यदि ग्राहकले डेटा चलाउनुहुन्छ, नेपाल टेलिकमले उपलब्ध गराएको एनटीटीभी चलाउनुहुन्छ, भोइस चलाउनुहुन्छ भने फाइबर उपलब्ध छ। होइन भने पनि एटलिस्ट भोइस सेवाको लागि मात्रै पनि नेपाल टेलिकमले फाइबरमा कन्भर्ट गर्ने काम सुरु गरिसकेको छ। फाइबरबाट एफटीटीएचबाट भोइस सेवा मात्र चलाउने ग्राहक पनि 1,27,000 हुनुहुन्छ। समग्रमा एफटीटीएचको जडान सङ्ख्याको हिसाब गर्ने हो भने 1,80,000 नागिसकेको छ। मोबाइल डेटाको विस्तार 1,49,00,000 304G को 4G LTE मात्र हिसाब गर्ने हो भने 47 लाख नागिसकेको छ। नेपाल टेलिकमले केही समय अगाडिबाट भिओ LTE सेवा पनि सुरु गरेको हो। एकदम उच्च गुणस्तरको हाई डेफिनेसन भोइस क्वालिटी भएको भिओ LTE सेवा, यसको ग्राहक सङ्ख्या 5,63,000। त्यस्तै गरेर एनटीटीभी को ग्राहक सङ्ख्या, यो हिजोको डाटा हो, यो 2,500 नागिसकेको छ। अब यो सबै कुरा सूचकाङ्कहरू धेरै पोजिटिभै छन्, घनत्व बढिरहेको छ भन्ने छ। र डेटाको युसेज कस्तो छ भन्दा कि डेटाको युसेज पनि बढिरहेको छ। अझ 4G को डेटा सुरु भएपछि डेटा कन्जम्सन एकदम राम्रो छ। यो बायाँतिरको स्लाइड हेर्नुभयो भने तलको फिगर्सहरूमा ध्यान नदिनु होला।
कुन बेला चल्यो भन्ने कुरा ध्यान नदिनु होला, त्यो आवश्यक छैन होइन। तर मेन चाहिँ यो ग्राफ हेर्नुभयो भने कसरी स्टिप इन्क्रिज भएको छ। 4G नेपाल टेलिकमले इन्ट्रोड्युस गरिसकेपछि डेटा कन्जम्सन स्वाट्टै बढेको छ, डेटा युसेज बढेको छ। तर भोइसको हेर्ने हो भने भोइस चाहिँ यो कोभिड र लकडाउनको कारणले कसरी डिप भएको छ हेर्नुहोस् त यहाँ। यसको इम्प्याक्ट कति परिरहेको छ भन्ने कुरा पनि इमेजिन गर्न सक्नुहुन्छ। यो मात्र नभएर एफटीटीएस डिस्ट्रिब्युसनको कुरा गरौँ न। एफटीटीएस डिस्ट्रिब्युसन पनि फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा यसको इम्प्याक्ट, कोरोनाको इम्प्याक्ट कति पर्छ भन्ने कुरा हामीले विचार गर्न सक्छौँ। तर साथीहरूले फोन गर्नुहुन्छ, सोध्नुहुन्छ होइन, पत्रकार साथीहरूले डेटा त बढिरहेको छ नि, किन राजस्व घट्यो भन्ने कुरा पनि गर्नुहुन्छ। तर डेटाको रेट र भोइसको रेट समान छैन। डेटाको ग्राहक बढे तापनि रेट घटेको कारणले त्यो कम्पेन्सेट हुन सक्दैन। डेटाको बढेको छ तर भोइसको यस्तरी घटेको छ कि त्यो कम्पेन्सेट हुन सक्दैन। माथिको त्यो ब्लू ग्राफ हेर्नुभयो भने यो भोइस ट्राफिकको रेट कसरी घटिरहेको छ त। जनवरी 2017 मा करिब 40 रुपियाँ थियो भने त्यो चाहिँ अहिले 18 रुपियाँ, 40 रुपियाँबाट 18 रुपियाँमा घटेको छ। त्यो अर्ल्याङको हिसाबले हो, एक्ज्याक्ट यो न्युमेरिकल भ्याल्यु नै यसको रूपमा नलिनुहोस्। र बीमा हेर्नुभयो भने डेटाको ट्यारिफ कसरी घटेको छ त भन्दाखेरि एभरेजमा 96 पैसाबाट 5 पैसा 5.5 पैसामा झरेको छ। यो त एभरेज भ्याल्यु हो। यसको अर्थ योभन्दा सस्तो प्याकेजहरू पनि नेपाल टेलिकमले उपलब्ध गराइरहेको छ। एउटा प्याकेजमा त 1 रुपियाँ जति मात्रै पर्छ, सरी 1 पैसा जति मात्रै पर्छ। यस्तो कम्पिटिटिभ प्राइसमा नेपाल टेलिकमले सेवाहरू उपलब्ध गराइरहेको छ। आकर्षक प्याकेजको कारणले पनि यो घटेको हो। नेपाल टेलिकमले धेरैवटा प्याकेजहरू उपलब्ध गराइरहेको छ। यो कोभिड र लकडाउनको समयमा स्टे कनेक्टेड अफर अनि अनलाइन क्लासेसहरूको लागि उपयुक्त हुने प्याकेजहरू निकै उपलब्ध गराइरहेको हो। यहाँहरूलाई जानकारी नै छ। बरोबर सोधिरहनुहुन्छ पत्रकार साथीहरूले 4G को 5G को बारेमा, FTTH को बारेमा होइन। त्यो धेरै प्रश्न हुने, धेरै जिज्ञासा भएका कुराहरू मात्र अहिले कभर गर्न खोजेको हो। 4G को हेर्ने हो भने यो जेठ 2078 को डाटा हेर्ने हो भने पनि कोरको प्रगति 97% भइसकेको थियो भने अहिले त हामी भाद्रमा छौँ। त्योभन्दा घट्ने त कुरै भएन, त्योभन्दा बढी नै छ भन्ने विचार गर्नु पर्यो। नेटवर्क 1 र नेटवर्क 2 पनि 84% र 86%। यो जेठ महिनाको डाटा हो। यो त हामीले डेली अपडेट गरिरहेको हुन्छौँ नि। अब अर्को एङ्गलबाट हेर्ने हो भने यो 4G को फिजिकल साइट र लजिकल साइट दुई किसिमको हुन्छ। फिजिकल्ली कतै लगेर भौतिक रूपमा राख्ने टावर एन्टेनाहरू र लजिकल्ली कुनै साइट चलाउने। त्यो हेर्ने हो भने फिजिकल साइटहरू 4186 मध्ये 3544 वटा अन एयर भइसकेको छ भने प्रगति त 85% भयो। त्यस्तै गरेर लजिकल साइट हेर्ने हो भने 88% चाहिँ सम्पन्न भइसकेको छ, अन एयर भइसकेको छ। अब 5G को कुरा आउँछ। यसमा धेरै जिज्ञासा पनि छ साथीहरूको होइन। सोध्नुहुन्छ 5G को के भइरहेछ, कहिले चलाउनुहुन्छ, कुन कुन सहरमा आउँछ भन्ने कुरा। यसमा के छ भने 4G को आयोजना सकिएपछि 5G नेपालमा नेपाल टेलिकमले 4 वटा स्थानमा परीक्षण सञ्चालन गर्ने भन्ने हो। त्यसको लागि 4G को काम सकिनु पर्यो, त्यसपछि 5G को सुरु हुन्छ। 5G को प्रिपरेसन त हामीले सुरु गरिसकेछौँ। त्यसको लागि फ्रिक्वेन्सी आवश्यक पर्यो। फ्रिक्वेन्सीको लागि नेपाल दूरसञ्चार प्राधिकरणमा हामीले पत्र पठायौँ। त्यसपछि कार्यनीति तयार भयो, सकारात्मक प्रगति नै भयो। तर त्यसमा 2-3 कुराहरू चाहिँ अलि मिलाउनु पर्ने छ। त्यसको लागि छलफल जारी छ। जस्तै भनौँ टेस्ट फ्रिक्वेन्सी र अपरेटिङ फ्रिक्वेन्सी। टेस्ट फ्रिक्वेन्सी पाएपछि उपकरण ल्याउनु पर्यो, टेस्ट गर्नु पर्यो र त्यसपछि त्यो फ्रिक्वेन्सी नेपाल टेलिकमले पाइरहेन, फर्काउनु पर्ने भयो अथवा उपकरण फेरि फर्काउनु पर्ने भयो भने म्यानुफ्याक्चररले त्यस्तो किसिमको उपकरण त पठाउँदैन। करोडौँ जाने सामान नेपालमा त्यतिकै पठाउने, यहाँ भन्सार टेर्ने सबै गर्ने, पछि फर्काउने भन्ने त्यो नीतिमा नभएको कुरा हो। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ थप छलफल जारी छ। 5G एउटा बुझ्नुपर्ने कुरा, 5G एउटा इकोसिस्टमै हो। त्यसको लागि कम्प्याटेबल ह्यान्डसेट चाहियो, त्यसको लागि इक्विपमेन्टहरू 5G को इक्विपमेन्टहरू चाहियो। अनि अहिले गर्न खोजेको चाहिँ 4 वटा स्थानमा परीक्षण सञ्चालन हो। यसले गरेर नेपाल टेलिकमको आफ्नो म्यान पावरको पनि ह्यान्ड्स अन एक्सपिरियन्स बढ्छ। 5G मा यस्तो हुँदै रहेछ भनेपछि देशभरि 5G चलाउनको लागि के गर्नुपर्छ त भन्ने नलेज त हामीले पाउँछौँ नि। त्यसले गर्दाखेरि 4G
टेस्ट सञ्चालन परीक्षण सञ्चालनको कुरा आएको हो। अब FTTH को हेर्नुहुन्छ भने FTTH को लागि वायरलेसको लागि भन्दा अलिक भिन्न किसिमको काम गर्नुपर्छ। डक्टिङ, ट्रेन्चिङ, यो बाटो खन्ने, तार अन्डरग्राउन्ड गर्ने, एरियलबाट तान्ने कामहरू हुन्छ होइन। त्यसको लागि चाहिँ अहिले 11,74,000 घरधुरीको लागि प्लानिङ भइसकेको छ। नेटवर्क जडान सम्पन्न चाहिँ 5,64,000। यसमा फेरि पत्रकार साथीहरूले सोध्नु होला 11 लाखको भइसकेको छ अनि 5 लाख मात्र जडान किन, यस्तो डिफरेन्स किन आयो भन्नु होला होइन। यो हुने नै यस्तै हो, इन्जिनियरिङले यही भन्छ। किनभने कुन एरियामा कति ग्राहक छ भन्ने पहिला थाहा नभइकन प्लानिङ त सम्पन्न हुँदैन। त्यो ठाउँमा यति ग्राहक छन्, यति पोटेन्सियल ग्राहक छन् भन्ने थाहा भएपछि मात्रै हामी नेटवर्क विस्तार गर्न सक्छौँ नि। त्यसले यो 11,74,000 को लागि रेडी भइसक्यो। त्यसपछि नेटवर्क जडान 5,64,000 र हाम्रो सेवा वितरण 1,80,000 भइसकेको छ। 55 जिल्लाका 108 स्थानीय तहका 135 स्थानमा FTTH सेवाको पहुँच पुगिसकेको छ। अब मध्य पहाडी लोकमार्ग आयोजनाको कुरा गर्ने हो भने प्रदेश 1, 2 र बागमती प्रदेशमा भनेको चियो भन्ज्याङदेखि आरुघाटसम्म 60% कार्य सम्पन्न भइसकेको छ र 19% कार्य सुरु हुन बाँकी छ र केही समस्याहरू जस्तै बाटोको स्वीकृति, बाटो खन्ने स्वीकृति यस्तो कुराहरूले गरेर 21% चाहिँ अहिले इस्युज बाँकी छ। यो आर्थिक वर्षमा यो पनि सकाउने भन्ने हाम्रो लक्ष्य हो। त्यस्तै गरेर कर्णाली र सुदूरपश्चिम प्रदेशको भनेको मुसिकोटदेखि झुलाघाटसम्म कन्ट्र्याक्ट साइन भइसकेको छ। ADSS, DWDM, कोर राउटरहरूको होइन र अन्डरग्राउन्ड र माइक्रोवेभको लागि LOA पनि जारी भइसकेको छ। अब कन्ट्र्याक्टको प्रक्रियामा छ। कोभिड-19 महामारीको आउटब्रेक पश्चात यहाँ लकडाउन सुरुभन्दा अगाडि नै त्यसको इम्प्याक्ट त नेपाल टेलिकमलाई परिसकेको थियो। विदेशबाट पर्यटकहरू आउन पनि नसक्ने अवस्था भइसकेको थियो। नेपालबाट जानले पनि अलि रेस्ट्रिक्सन सुरु भइसकेको थियो। अब रोमिङको कुरा गर्ने हो भने रोमिङको राजस्व 80%ले झरेको थियो। 80%ले सुरुको 1-2 हप्तामै। त्यसपछि बल्ल लकडाउन सुरु भएको हो नि। लकडाउन सुरुभन्दा अगाडि नै इम्प्याक्ट देखिसकेको थियो। अब यो RTTF मध्य पहाडी लोकमार्गमा पनि यो कारणले गरेर निकै लामो समयसम्म काम अगाडि बढाउन सकिएन र हालसालै नेपाल विद्युत प्राधिकरणसँग पोल भाडा तथा ADSS लिज सम्बन्धी दर रेट यकिन भएकोले अब 351 किलोमिटर ADSS को काम चाहिँ सुरु भइसकेको छ। गत वर्षका प्रमुख उपलब्धिहरूमा 92% स्थानीय निकायमा 4G सेवाको पहुँच पुगिसक्यो। ज्येष्ठ महिनामा VoLTE सेवाको परीक्षण शुभारम्भ भयो। मध्य पहाडी लोकमार्ग आयोजनाको कर्णाली सुदूरपश्चिम प्रदेशका लागि खरिद प्रक्रिया सम्झौता काम भइरहेको छ। स्थानीय टेलिफोन तथा ADSL सेवालाई फाइबरमा रूपान्तरणको लागि आवश्यक तयारी सहित रूपान्तरणको काम भइरहेको छ। कार्य सम्पादन मूल्याङ्कन सम्झौता मूल्याङ्कनलाई स्वचालित गर्ने कार्यको पनि सुरुवात भइसकेको छ। चालु आर्थिक वर्षको प्रमुख लक्ष्यहरूमा 4G परियोजना मध्य पहाडी लोकमार्ग अधिकांश सम्पन्न गर्ने, 5G सेवाको परीक्षण गर्ने, यो अघि पनि उल्लेख भइसकेको कुरा हो। स्थानीय टेलिफोन तथा ADSLलाई फाइबरमा रूपान्तरणको कार्य गर्ने, संस्थाका इकाइहरूको कार्य सम्पादनको अभिलेख राख्ने तथा मूल्याङ्कन गर्ने प्रक्रिया पूर्ण स्वचालित बनाउने काम सुरु भइसकेको छ। यो हाम्रो लक्ष्य अनुसार हामीले काम सुरु गरिसकेका छौँ। अधिकृत तहसम्मका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको कार्यलाई स्वचालित र व्यवस्थित बनाउने, नेटवर्क अपरेसन सेन्टर, बिजनेस इन्टेलिजेन्स, डिलर म्यानेजमेन्ट, जियोग्राफिक इन्फर्मेसन सिस्टम जस्ता अत्याधुनिक प्रणाली लागू गरी कम्पनीको कार्य सम्पादन थप प्रभावकारी बनाउने काम सुरु भइसकेको छ। मोबाइल फाइनेन्सियल सर्भिसको सञ्चालनमा ल्याउने लक्ष्य हो। यसको बारेमा म पछि फेरि उल्लेख गर्छु। राजस्व मुनाफा विस्तार गर्ने, वृद्धि गर्ने। आर्थिक वर्ष 78-79 मा समावेश हुने मुख्य नीतिहरू यो पनि यस्तो हो। कोभिड र लकडाउनको कारणले गर्दाखेरि हामीले पत्रकार साथीहरूलाई यो सेयर गरिसकेका थिएनौँ अगाडि। 5G को परीक्षण सम्पन्न गरी व्यावसायिक सञ्चालन तयारी गर्ने, सबै स्थानीय निकायहरूमा डिजिटल एजुकेसन, टेलिमेडिसिन, ई-गभर्नेन्सलाई सहयोग हुने गरी आवश्यक पूर्वाधार निर्माण गर्ने, ग्रामीण दूरसञ्चार विकास कोष मार्फत प्रदेश 1, 2 बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशहरू अन्तर्गत मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर नेटवर्क प्रविधि मार्फत सूचना महामार्ग निर्माणको आयोजना सम्पन्न गर्ने, दूरसञ्चारको पूर्वाधार सहप्रयोगको नीति बनाई कार्यान्वयन गर्ने, डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका लागि देशव्यापी रूपमा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउन आवश्यक पूर्वाधार निर्माण गर्ने,
मोबाइल फाइनेन्स सेवा देशव्यापी रूपमा सञ्चालन गर्ने, पेपरलेस अटोमेसनलाई लागू गरिने, विद्युतीय टपअपलाई प्राथमिकता दिइने, इन्टरनेट सेवालाई थप सर्वसुलभ गराइने, कम्पनीको व्यवस्थापन तथा साङ्गठनिक संरचना सुधारको लागि स्ट्राटेजिक म्यानेजमेन्टमा जाने। यो एउटा इन्ट्रेस्टिङ स्लाइड हो। यसमा खासै त केही पनि छैन। यो पोल भाडाको कुरा गर्नु खोजेको हो। पोल भाडा पहिले अर्कै रेट थियो, त्यसलाई चाहिँ अलिकति वैज्ञानिक बनाउनु पर्यो भनेर हालसालै मात्रै यो तय भएको छ र लागू भएको छ कार्तिक 1 गतेबाट। प्रति केबल प्रति पोल नगर तथा गाउँपालिकामा सबै किसिमको तारका लागि 350 रुपियाँ प्रति वर्ष होइन, र महानगर उपमहानगरपालिकामा 450 देखि 950। यो सन्दर्भ किन जोड्नु खोजेको भन्दाखेरि पत्रकार साथीहरूले सोधिरहनुहुन्छ, यो सहरको सौन्दर्यतामा पनि असर पर्यो, तारको मुथा छन्, चुडेको छ, कतै कतै के छ, यो कहिले हुन्छ, कहिले अन्डरग्राउन्डमा जान्छ भनेर बरोबर सोधिरहनुहुन्छ होइन। हामीले के देख्यौँ भन्दाखेरि हामीले सेक्टरमा तारहरू म्यानेज गर्ने क्रममा के देख्यौँ भने 10वटा तारमध्ये 2टा मात्रै नेपाल टेलिकमको हो, 8वटा अरू नै सेवा प्रदायकको हो एभरेजमा है। भनेपछि जुन तार देख्नासाथ नेपाल टेलिकमको भन्ने खालको छ नि, त्यो एक किसिमले सकारात्मक पनि हो, किन नेपाल टेलिकम त धेरै पुरानो संस्था भएको भएर नेपाल टेलिकमकै होला भन्ने कुरा हुन्छ होइन। तर प्रतिस्पर्धात्मक वातावरणमा यो परिवर्तन भइसकेको छ। नेपाल टेलिकम मात्र होइन, अरूको तार पनि छ र पोल भाडाको कुरा पनि यसै सन्दर्भमा जोड्न खोजेको हो। अब लाइसेन्स फीको कुरा गरौँ न। नेपाल टेलिकमले लाइसेन्स फी चाहिँ आफ्नो सेवाको लागि लाइसेन्स फी कसरी तिरिरहेको छ? जस्तै आधारभूत सेवाको लागि रु 13,44,00,000 5 वर्ष अवधिको लागि, इमेल इन्टरनेट सेवा 2,70,000 5 वर्ष अवधिको लागि, र तुलना नै गर्न नसक्ने अर्को सेवा छ मोबाइल सेवा, त्यसको 5 वर्ष अवधिको लागि 20 अर्ब रुपियाँ। अब प्रश्न आउँछ, हामीलाई त डेटा चलाउनु पर्ने हो नि, इन्टरनेट चलाउनु पर्ने हो। वाइफाईबाट आएको इन्टरनेट र सेलुलर मोबाइलबाट आएको इन्टरनेट जे भए पनि ग्राहकले के गर्नु पर्यो? चलाउनु पर्यो। इन्टरनेट अभाइलेबल हुनु पर्यो आफूले खोजेको ठाउँमा, आफू गएको ठाउँमा। सबै ठाउँमा वाइफाई अथवा ल्यान्डलाइनबाट अथवा FTTHबाट त अभाइलेबल हुँदैन। भनेपछि अन्य सेवा प्रदायक जसले सेलुलर मोबाइलको माध्यमबाट होइन, फिक्स लाइनको माध्यमबाट, केबलहरूको माध्यमबाट उपलब्ध गराइरहनु भएको छ सेवा प्रदायक ISP, उहाँहरूले 2,70,000 5 वर्षको लागि तिरे पुग्छ। तर नेपाल टेलिकमले उपलब्ध गराइरहेको मोबाइल डेटा चाहिँ अर्को क्याटेगोरीमा पर्छ। त्यो 20 अर्ब लाइसेन्स फी तिर्ने क्याटेगोरीमा पर्छ। त्यसले गर्दाखेरि यदि यसलाई चाहिँ रिभाइज नगर्ने हो भने मोबाइल डेटाको सञ्चालन चाहिँ एकदम प्रतिस्पर्धी मूल्यमा, अथवा भनौँ न यहाँहरूले सोच्नुभएको जस्तो इन्टरनेट अरू अन्य सेवा प्रदायकबाट अथवा ल्यान्डलाइनबाट आइरहेको इन्टरनेटभन्दा किन सस्तो भएन भन्ने कुरा आउँछ नि, बरोबर आइरहन्छ यस्तो कुराहरू। यो हो यसको जवाफ चाहिँ। यति महँगो लाइसेन्स शुल्क नेपाल टेलिकमले तिरिरहेको छ, प्रतिस्पर्धी मूल्यमा मोबाइल डेटा उपलब्ध हुन अलिक कठिन नै छ। अब लाइसेन्स फी मात्र होइन, फेरि स्पेक्ट्रम फी पनि छ। अब स्पेक्ट्रम फीको कुरा गर्ने हो भने त्यसको 2-3वटा स्लाइडै भन्छ, त्यसले गर्दाखेरि अहिले इन्क्लुड गरेको छैन। अब कोरोना महामारीले प्रत्यक्ष प्रभाव परेको भनेको म यो रिड गर्ने भन्दा पनि बेसिकल्ली कस्तो भन्दाखेरि नेपालमा मात्र भएको होइन नि, सामान म्यानुफ्याक्चर गर्ने मुलुकमा पनि भएको हो। भने कति सामान उत्पादन हुन सकेन, नेपाल टेलिकमले टेन्डर गरिसकेको, अर्डर दिइसकेको सामान उत्पादन हुन सकेन विदेशमा, उत्पादन भइसकेको सामान नेपाल आइपुग्न सकेन, ट्रान्सपोर्टेसन नभएर एयरलिफ्ट गर्न नसकेर, जहाजबाट आउन नसकेर होइन। र आइसकेको सामान नेपाल टेलिकमको स्टोरमा छ भने हामीले फेरि साइटमा पठाउन सकेनौँ, किन ट्रान्सपोर्टेसनको इस्यु छ, म्यान पावरको इस्यु छ, सबैलाई सेक्युरिटी, आफ्नो हेल्थ सेक्युरिटीको तनाव छ भनौँ न, एक किसिमले तनाव थियो त्यो बेलामा। त्यसले गर्दा हामीले साइटमा पुर्याउन सकेनौँ। यदि साइटमा पुगिसकेको छ भने पनि साइटमा जडान गर्न सकेनौँ, किन भन्दाखेरि हामीले रुफटप एन्टेनाहरू राख्छौँ नि, प्रायः तपाईँले देख्नुभएकै छ होइन। त्यसको लागि घर धनी पनि त आफू पनि त सिक्योर हुन चाहनु भयो नि। त्यो कोरोनाको त्रासमा आफ्नो घरमा कसैलाई माथि काम गर्न दिने भन्ने त्यो उहाँले एक्सेप्ट गर्न सक्नु भएन। त्यसले गर्दाखेरि पनि हामीले समयमा गर्न सकेनौँ। पत्रकार साथीहरूले फोन गर्नु हुँदाखेरि मेरो मोबाइलमा फोन गर्नुहुन्छ प्रायः ठिकै हो होइन, र म पनि सकेसम्म त्यो जवाफ दिन्छु, र व्यस्त भएको बेलामा म कल ब्याक गर्छु, सकेसम्म कल ब्याक गर्छु। तर कहिले कहिले के हुँदो रहेछ भने 2-4वटा कल आयो, 2-4जनाले म आई विल कल ब्याक भनेर मेसेज पठायो, पछि कल ब्याक गर्दाखेरि कहिले कहिले बिर्सिने रहेछ क्या, त्यो धेरैवटा भएर। त्यसको लागि चाहिँ माफ गर्नु होला। तर म अथवा सहप्रवक्ता मेरो साथी हुनुहुन्छ रञ्जितजी होइन, हामीलाई चाहिँ कुनै टाइममा कन्ट्याक्ट गर्नुभयो हुन्छ, हामी सकेसम्म यहाँहरूको जिज्ञासा
समेट्छौँ। 2-3 चोटि के हो भन्दाखेरि पत्रकार साथीहरूले मलाई WhatsApp भाइबरमा फोन गर्नुभयो कि, अनि अलि अचम्म मलाई अफिस टाइममा मोबाइलमा नगरिकन किन गर्नुभयो भन्दाखेरि 1-2जनाले के भन्नुभयो भने अहिले कल ट्यापिङ स्यापिङ हुँदो रहेछ, अहिले त मैले यहीँ चलाउन थालेको छु भन्नुभयो क्या। यसको रेस्पोन्स चाहिँ यहाँ छ अहिले हेर्नुहोस् है, किन गोपनीयताको हक सम्बन्धी नेपाल स्पेसल सर्भिस बिल राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन छ हाम्रो जानकारी अनुसार होइन, र कानुनमा उल्लेख भई नसकेको उपकरण नेपाल टेलिकमले अथवा कुनै पनि निकायले खरिद गर्न सक्दैन, सञ्चालन गर्न सक्दैन। नेपाल टेलिकमले गर्न सक्ने कुरै भएन। अर्को, कानुनमा उल्लेख भई आउने अवस्थामा पनि हाम्रो बुझाइ चाहिँ के हो भने सम्भवतः यस्तो काम चाहिँ सुरक्षा अथवा अनुसन्धान निकायको जिम्मेवारीमा पर्छ। त्यसैले नेपाल टेलिकमको सर्भिसेसमा नेपाल टेलिकमले उपलब्ध गरिरहेको सेवामा कल ट्यापिङ भन्ने कुरा सान्दर्भिक चाहिँ होइन जस्तो लाग्छ। अर्को एउटा क्वेसन पनि सोधिरहनुहुन्छ साथीहरूले होइन, त्यो चाहिँ नमस्ते पे डिजिटल पेमेन्ट्सको के भइरहेछ, कहिलेबाट सञ्चालन हुन्छ भन्ने कुरा। यसमा नेपाल टेलिकमको 82% र राष्ट्रिय वाणिज्य बैङ्कको 38% लगानीमा नेपाल डिजिटल पेमेन्ट्स कम्पनी स्थापना भएको हो र कार्यादेश अनुसार भाद्र महिनाभित्रै व्यावसायिक सञ्चालन गर्नको लागि अहिले परीक्षण अन्तिम चरणमा रहेको छ। निकट 1-2 दिनमा केही दिनमा यो सञ्चालन हुन्छ भन्ने हाम्रो अपेक्षा हो। हालसालै अर्को क्वेसन आउने पत्रकार साथीहरूको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनको सन्दर्भमा। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। यो एकदम विस्तृत र विश्लेषणात्मक रूपमा प्रस्तुत भएको छ। तर यो चाहिँ 77 सालको प्रतिवेदन भने पनि आर्थिक वर्ष 75-76 को डेटाको आधारमा आएको प्रतिवेदन हो। त्यसपछि अनेक घटना घटिसक्यो, लकडाउन भयो, कोभिड भयो, यो भयो त्यो भयो, अनेक घटना घटिसक्यो, अलिकति ग्याप छ नि। त्यस्तो अवस्थामा पनि नेपाल टेलिकमले आफ्नो सेवाहरू उपलब्ध गराइरहेको छ। सेवालाई निरन्तरता दिनको लागि आफ्नो तर्फबाट गर्न सक्ने काम गरिरहेको छ। र लेखा परीक्षण भएपछि त्यसमा दिएको सुझाव अनुसार नेपाल टेलिकमले फायरवाल सिस्टम तथा अन्य सुरक्षाका मापदण्डहरू अपनाइसकेको छ र आइटी तथा साइबर सेक्युरिटी सम्बन्धमा दूरसञ्चार प्राधिकरणबाट तोकिएको मापदण्ड अन्तर्राष्ट्रिय प्रचलन अनुसार सुधारका कार्यहरू पनि अगाडि बढाइसकेको छ। यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। त्यसमा केही अझ सुधार गर्नु छ भने हामी त्यसमा निरन्तर रूपले सुधारको कार्यहरू गर्छौँ। अन्तिममा ओभरअल एउटा समरी हेर्ने हो भने रेभिन्यू फ्रम सर्भिसेस अर्बमा 76-77 मा 34.61 अर्बबाट 77-78 मा वृद्धि भएको छ 35.9 अर्ब। यस्तै गरेर फाइनान्स सर्भिसेस र अर्को छ अदर इन्कम हेर्ने हो भने त्यसमा चाहिँ केही कमी भएको छ। रेभिन्यूतर्फ हेर्ने हो भने भोइसको चाहिँ 25.01 अर्बबाट 24.93 अर्बमा घटेको छ। यो घट्नुको पनि कारण छ, किन भन्दाखेरि भोइस सेवाको बिस्तारै युज कम हुन थालेको हो नि त। लिटरेसी कुनै पनि मुलुकमा जहिले बढ्छ त्यो लिसन टक कल्चरबाट रिड राइट कल्चरमा जान्छ। पहिला लिसन टक भन्नाले केही समस्या पर्यो भने साथीभाइहरूले फोन गरिहाल्ने, छिमेकमा कुरा गरिहाल्ने भन्ने हुन्थ्यो नि। अब त्यो चाहिँ के हुन्छ भने रिड राइट कल्चर, इन्टरनेटमा जाने, चेक गर्ने, गुगल गर्ने, के जानकारी चाहियो, समाचार हेर्नु पर्यो कि के हेर्नु पर्यो, त्यो एउटा यो ग्लोबल फेनोमेना नै हो। लिसन टकबाट रिड राइटमा जाने, रिड राइटमा गएपछि भोइस सेवाको कन्जम्सन घट्छ, युटिलाइजेसन घट्छ नै। अब डेटाको हेर्ने हो भने 8.2 अर्बबाट 9.21 अर्ब पुगेको छ, वृद्धि भयो। एसएमएस पनि वृद्धि भयो। यो लकडाउन र कोभिड-19 र लकडाउनको समयमा हामीले पनि अनुभव गऱ्यौँ, कति धेरै एसएमएस हामीले युज गऱ्यौँ। जसरी यो अनलाइन ट्रान्जेक्सनहरू छ, ओटिपीहरू आइरहन्छ गइरहन्छ, पठाइरहन्छौँ हामीले। सेक्युरिटीको हिसाबले पनि धेरैवटा एसएमएसहरू होइन हामी कहाँ आइरहन्छ मोबाइलमा, ब्याङ्क एकाउन्ट ट्रान्जेक्सनहरू गर्दाखेरि। यो सबैले गर्दा पनि एसएमएस चाहिँ अलिक वृद्धि भएको छ। लिज सेवा पनि बढेको छ 23 करोडबाट 33 करोड। एफटिटिएस सेवाको रेभिन्यू 12 करोडबाट 69 करोड। जीएसएम भोइस, जीएसएम डेटा, टोटल जीएसएमकै पनि बढेको छ। त्यस्तै गरेर फिक्स सेवाको राजस्व घटेको छ। फिक्स सेवा बिस्तारै घट्नु नै हो, त्यो बिस्तारै अब एफटिटिएसतिर जान्छ होइन। अनि एडिएसएल सेवा, सिडिएमए सेवा एफटिटिएस जाने भएकोले त्यो अलिक घट्न सुरु भएको छ। तैपनि नेपाल टेलिकमले ग्राहकलाई दिइरहेको सेवा सुविधाहरूलाई निरन्तरता दिनको लागि वैकल्पिक
सेवा सुविधाहरू उपलब्ध गराइरहन्छ। एडिएसएल भएन, एफटिटिएच छ होइन, ल्यान्डलाइन उपलब्ध भएन, नयाँ कतै घर बनाउनु भयो, ल्यान्डलाइन उपलब्ध छैन भने तत्कालको लागि मोबाइल सेवा उपलब्ध छ, मोबाइल डेटा युज गर्न सक्नुहुन्छ। अन्तिममा यहाँलाई एकचोटि मुस्ताङ लगौँ, नेपाल टेलिकम यति विकट स्थानमा पनि सञ्चालनमा रहेको छ। धन्यवाद। धन्यवाद प्रवक्ताज्यू। पक्कै पनि यस प्रस्तुतिकरणले यस कम्पनीमा भइरहेका गतिविधिहरूको पछिल्लो अपडेट यहाँहरूले प्राप्त गर्नुभएको भन्नेमा हामी विश्वस्त हुन चाहन्छौँ र म यहाँहरूलाई एउटा के जानकारी गराउनु, यो कार्यक्रम हाम्रो फेसबुक लाइभ मार्फत पनि लाइभ प्रसारण भइरहेको छ र सँगसँगै मैले यो परिचयात्मक कार्यक्रमलाई पुनः एकचोटि जोड्न चाहन्छु र परिचयको कार्यक्रममा हामी माझ वायरलाइन तथा ग्राहक सेवा निर्देशनालयका निर्देशकज्यू श्री अनन्तमान सिंह सर हामी माझ हुनुहुन्छ। आफ्नो परिचय गरिदिन हुन अनुरोध गर्दछु। र सँगसँगै अब हाम्रो प्रस्तुतिकरण भइसके पश्चात पक्कै पनि यहाँहरूको मनमा धेरै जिज्ञासाहरू छन् र ती जिज्ञासाहरू आफ्नो प्रश्नोत्तरको रूपमा राखिदिन हुन मैले फ्लोर ओपन गर्न चाहन्छु र यहाँहरूको प्रश्नहरू सकेसम्म आफ्नो मिडियाको नाम र आफ्नो परिचय सहित त्यो यहाँहरूसँग अगाडि भएको कागजमा पेपरमा लेखेर उपलब्ध गराइदिनु भएमा अझ हामी यसलाई परिष्कृत रूपमा यहाँहरूलाई जवाब दिने कोसिस गर्दछौँ र मैले यसै साथ यो अन्तर्क्रिया कार्यक्रम प्रश्नोत्तर कार्यक्रमको लागि फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। र यो प्रश्नहरू लिनको लागि सहयोगीको रूपमा एकराजी र उमेशजीलाई मैले सहयोग गर्छु र प्रश्न सोध्ने साथीहरूको बीचमा माइक पनि उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। नमस्ते, म रञ्जन कोइराला टेकपानाबाट बोल्दैछु। मेरा 2-4वटा क्वेसनहरू छन् हैन। विशेष गरी एउटा चाहिँ यो मोबाइल सेवाको अनुमतिको शुल्कलाई लिएर छ। तपाईँहरूले अघि जस्तो सरले भन्नुभयो यो जुन इन्टरनेट सेवा प्रदायक र अब मोबाइल सेवाको शुल्क चाहिँ एउटै के ठुलो अन्तर भयो। त्यसमा चाहिँ अब हाम्रो माग चाहिँ के यो इन्टरनेट सेवा प्रदायक र जुन मोबाइल सेवाको शुल्क एउटै हुनुपर्छ भन्ने माग हो तपाईँहरूको के हो? त्यो एउटा विषय त्यो हो। मैले दोस्रो प्रश्न चाहिँ यो अलि कल ट्यापिङको विषयलाई लिएर सोध्न चाहेँ हैन। पछिल्लो समय माधव कुमार नेपाल, प्रचण्ड जस्ता नेताहरूले पनि कल ट्यापिङका कारण विचार प्रयोग गरिरहेको भन्ने कुराहरू आइरहेछ हैन। नेपालभित्रै यस्तो खालको कल ट्यापिङ भइरहेको घटनाहरू अब कतिको साँचो हो त्यो कुरो थाहा छैन, तर जे होस् बाहिर आएको हल्लाले एउटा खालको मान्छेमा पनि नराम्रो म्यासेज गइरहेको छ यो कल ट्यापिङको विषयलाई लिएर। कि नेपाल टेलिकमले यस्ता खालका कल ट्यापिङको घटनाहरू गर्न सक्छ वा कानुनले त्यो अधिकार दिएको छ कि छैन, त्यो कतिको सम्भव छ छैन, अलिकति त्यसमा पनि क्लियर गरिदिनु। अनि अर्कै यो कल ट्यापिङकै विषयलाई लिएर पछिल्लो समय यो पेगासस एउटा सफ्टवेयरको जुन सरकारले पेगासस सफ्टवेयर किनेर त्यसलाई चाहिँ व्यक्तिहरूको कल ट्यापिङको लागि काम के अरे सदुपयोग गरिरहेको भन्ने कुराहरू पनि छ। इन्डियाबाट मा पनि त्यो खालको घटनाहरू पनि बाहिरियो। नेपालमा पनि के सरकारले वा सरकारले लिएर टेलिकमलाई त्यो खालको कुनै निर्देशन दिएको छ वा टेलिकम आफैले पनि त्यो खालको केही गरिरहेको छ कि भन्ने क्वेसन पनि धेरै उठिरहेको हुनाले यसलाई पनि केही तपाईँहरूको तर्फबाट केही सम्बोधन हुन्छ कि भन्ने मैले चाहेँ। नमस्कार, म अर्जुन पोखरेल, उज्यालो रेडियो र उज्यालो अनलाइनबाट। मेरो एउटा प्रश्न छ, यो 4G आयोजना सम्पन्न भए पश्चात 5G को परीक्षण सञ्चालन गर्ने भन्नुभएको रहेछ। यो सबै ठाउँमा 4G पुर्याइसकेपछि 5G को सञ्चालन गर्ने हो अथवा कुनै एउटा टार्गेट पुरा गरेर सञ्चालन गर्ने हो, यो बताइदिनु होला। र 5G परीक्षणको लागि भइरहेको प्रक्रिया अलिकति डिटेलमा बताइदिनु भने सजिलो हुने थियो।
नमस्ते, म सन्तोष नेउपाने आइसिटी समाचारबाट। मैले यो 5G कै विषयमा जोड्न चाहन्छु। जुन 5G परीक्षणको लागि चाहिँ तपाईँहरूले योजनाहरू एनटिएममा प्रस्तुत गर्नुभयो, त्यहाँबाट चाहिँ अब परीक्षणको लागि चाहिने जुन इक्विपमेन्ट सामग्री हो त्यो नै अब ल्याउन अघि प्रस्तुतिमा पनि भन्नुभयो, त्यो सामग्रीहरू चाहिँ हामी ल्याउने कि नल्याउने अथवा उनीहरूले परीक्षणको लागि पनि दिन्छन् कि दिन्नन् भन्ने जस्तो कुरा आइरहेछ। भनेपछि त हामी परीक्षणमै अलिकति लिङ्गरिङ हुने अलिकति देखिने जस्तो देखिन्छ होइन, अलिक टाइम लाग्ने जस्तो देखिन्छ। भनेपछि यो परीक्षणलाई नै हामी सामग्री परीक्षणको लागि मात्रै ल्याउने हो कि अथवा पछिसम्मको लागि नै त्यो सामग्री एकचोटि ल्याउने हो, त्यसमा अलिकति क्लियर गरिदिनु भयो। धन्यवाद। नमस्ते, मेरो नाम उन्नत सापकोटा bizmandu.com-बाट। मलाई चाहिँ एउटा हुन त यो नियामकलाई सोध्न पर्ने प्रश्न हो कि जस्तो पनि लाग्छ। जस्तै परीक्षणको क्रममा पनि तपाईँहरूको प्रतिस्पर्धी कम्पनीहरूलाई पनि 5G को परीक्षणको अनुमति नदिएको कारणले चाहिँ यो 5G आउनेमा चाहिँ ढिलाइ हुन्छ कि अथवा टेलिकमको पूर्वाधारले सक्दैन कि लिङ्गरिङ हुन्छ कि जस्ता पनि टिका टिप्पणी हुने गरेका छन् होइन। टेलिकमलाई मात्रै नदिएर उसको प्रतिस्पर्धी कम्पनीहरूलाई पनि त्यो परीक्षणको अनुमति दिएको भइदिए भए चाहिँ यो झन् चाँडो आउँथ्यो कि हामीले चाँडै 5G को टेस्ट अथवा प्रयोग गर्न पाउँथ्यो कि भन्ने एउटा जिज्ञासा। धन्यवाद। नमस्ते, म उमेश पौडेल fiscalnepal.com-बाट। मेरो चाहिँ एउटा यो अधिकृत तहसम्मका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन चाहिँ यो स्वचालित अटोमेसनमा गर्ने भन्नुभएको रहेछ। खास यो त्योभन्दा तलतिरको लेभलको कर्मचारीको केही इफिसियन्ट हुँदैन अथवा चाहिँ केही हुँदैन भनेर हो कि खास किन हो? अर्को चाहिँ यो कहिलेदेखि सुरु हुन्छ अनि हामीले कहिले फिल गर्छौँ कि नेपाल टेलिकममा हामीले कहीँ फोन गर्दा कहिले इमेल गर्दा भनेको इमिडिएट रेस्पोन्स चाहिँ हाम्रो कस्टमरहरूले कहिले पाउँछन्? थ्याङ्क यू। नमस्ते, म गोपाल साउथ टेकपानाबाट। मेरो प्रश्न चाहिँ यो एफटिटिएच सेवासँग सम्बन्धित छ। अब टेलिकमले यो वर्षलाई एफटिटिएच वर्षको रूपमा मनाउने भनेर घोषणा पनि गरेको छ। तर एफटिटिएच सेवा सुरु भएको 2-3 वर्ष जति भयो, तर अहिलेसम्म पनि काठमाडौँको रिङ रोड एरियाभित्र सबै ठाउँमा सबै क्षेत्रमा चाहिँ सेवा दिन नसक्ने अवस्था छ। यस हिसाबले अब कहिलेसम्म त्यो सेवा विस्तार हुन्छ? जुन लक्षित त्यो योजना छ, उद्देश्य छ, त्यो प्राप्ति हुनेमा चाहिँ पर्याप्त शङ्का छ भनिन्छ। यसलाई चाहिँ कसरी आश्वस्त पार्न सक्नुहुन्छ अथवा चाहनुहुन्छ? अनि सँगसँगै अर्को कुरा चाहिँ भनेका ठाउँमा सेवा दिन नसक्नुमा चाहिँ एक्सेस नेटवर्कको समस्या भन्ने बुझ्न आयो। त्यसमा चाहिँ सेवा यो सहप्रयोगको कुरा, पूर्वाधार सहप्रयोगमा पनि थुप्रै समस्याहरू हुन त अघि राजेश सरको प्रस्तुतिमा पनि त्यो कुरा सहप्रयोगमा जाने कुराहरू सुन्नमा आयो, तर कार्यान्वयनको तहमा चाहिँ ती विषयहरू लागू भएको देखिँदैन। अहिले अरूको नेटवर्क छ तर अरू सेवा प्रदायकहरू दिन तयार छन्, तर यतापट्टि टेलिकम लिन चाहने अवस्थामा छैन। यो समस्याहरू कसरी समाधान गर्नुहुन्छ? अथवा चाहेको ठाउँमा चाहिँ मूल काठमाडौँ उपत्यकाभित्रै पनि ग्राहकले चाहेको ठाउँमा तपाईँहरूले कनेक्सन दिन सक्ने अवस्था कहिले बन्छ? हस्, धन्यवाद। नमस्कार, म कृष्ण लामिछाने आर्थिक दैनिकबाट। मैले 4-5 दिन अगाडि प्रवक्ता सरलाई पनि फोन गरेको थिएँ यो विषयमा सुन्नको लागि है। म अलिकति पछाडि लान्छु। तत्कालीन मन्त्री हाम्रो अहिले त चेन्ज हुनुभयो, उहाँ हुनु भएको समयमा फोजी ल्याउने भन्ने काम अगाडि बढाएको थियो, फोजीको काम भइरहेको थियो। त्यति बेला तपाईँहरूको प्रतिस्पर्धी कम्पनीले चाहिँ फोजी लिएर आयो, 7-8 अर्बमै मात्र खर्च गर्यो भन्ने सुनियो। तपाईँहरूले ल्याउनु भयो, तपाईँहरूको 18-20 अर्ब खर्च भयो भन्ने सुनियो फोजीमा। तर फोजी तपाईँहरूले भित्राउँदाखेरि पनि संरचना चाहिँ 3G कै चाहिँ प्रयोग गर्नुभयो अरे। 3G को संरचनामा फोजी चलाउँदै हुनुहुन्छ। अहिले काठमाडौँमै फोजी त के त्यही उस्तै पऱ्यो। तपाईँलाई भन्नुभयो कल ट्यापिङको कुरामा चाहिँ व्हाट्सएपमा भाइबरमा फोन आयो भन्नुभयो, त्यो तपाईँहरूको लागि चुनौती दिनुभएको हो। जसले फोन गर्नुभयो उहाँले चुनौती दिनुभयो। के चुनौती दिनुभएको हो भने टेलिकमको फोनमा चाहिँ फोन गर्दा लाग्दैन भनेर त्यसमा गर्नुभएको, त्यसरी चाहिँ चुनौती दिनुभएको। काठमाडौँमै फोन लाग्दैन, टेलिकमको त्यस्तो छ अवस्था। अब 4G चलाउने सम्भावना छैन, 3G चलाउनुपर्छ। काठमाडौँको नजिकको जिल्ला नुवाकोट, मेरो घर त्यहाँ हो। म नुवाकोट जाँदा 3G चलाउनुपर्छ, 4G चल्दैन। अब 3G चल्दैन, 4G चल्दैन, तपाईँहरू 5G परीक्षणको कुरा गरिरहनु भएको छ। अब 5G पनि त्यही 3G कै संरचनामा चलाउनु खोज्नु भयो कि 4G को संरचनामा चलाउनु खोज्नु भयो? 4G को त संरचनै विकास गर्नु भएको छैन भन्ने कुरो सुनिन्छ। अब 18-20 अर्ब खर्च गर्नुभयो, 7-8 अर्ब चाहिँ त्यसमा खर्च गरेर बाँकी पैसा
तत्कालीन समयमा रिटर्न गरे कहाँ भन्ने पनि सुनियो। मैले अस्ति प्रवक्ता सरलाई पनि सोधेको थिएँ। अब अहिले चाहिँ तपाईँहरूको 4G हेर्दाखेरि 4G चाहिँ परीक्षण सुरु गर्नुपर्ने बेला भए हो कि जस्तो लाग्छ। 5G परीक्षण गर्न थाले भन्नुभयो, त्यो 4G चाहिँ परीक्षण सुरु गर्दा के होला, काठमाडौँमै सर्र चल्ने बनाउँदाखेरि के होला, त्यसमा चाहिँ प्रश्न पारिदिनुहोस् न है। नमस्ते, म अनिल नेउपाने बीजखबरबाट, बीजखबर.com। मेरो प्रश्न चाहिँ 4G सँग सम्बन्धित छ। 4G 77वटा जिल्लाका सबै स्थानमा पुर्यायौँ भनेर हामीले अस्ति माघमा घोषणा गरिसकेको हो। अझै तपाईँहरूले तथ्याङ्कमा 85% भनेर भन्नुभएको छ। यो खास के हो? अनि 4G पुगेका विकट गाउँहरूमा चाहिँ भोइस नै नचल्ने समस्या रहेछ लगभग 3-4 महिनादेखि मैले बुझिरहेको छु। यो के हो? भोइस नै नचल्ने ठाउँमा 2G को पनि उ गर्न सकिँदैन, सेवा लिन सकिँदैन। यसको बारेमा विस्तृत भनिदिनु होला। अनि यो अप्टिकल फाइबरको ब्याकबोनको प्याकेज 1 तपाईँहरूले सुरु गर्नुभएको लगभग 5 वर्ष भएछ, जिम्मेवारी पाएको 5 वर्ष पुग्न लागेछ। 2 वर्षको काम 5 वर्ष बितिसक्दा पनि सम्पन्न नहुनु कारण के हो, यो भनिदिनु होला। धन्यवाद। अहिले यति नै क्वेसन लिउँ। यसको अहिले उठेका प्रश्नहरूमध्ये म सकेसम्म क्रमैसँग जान्छु। रञ्जन कोइरालाजीले सोध्नुभएको थियो मोबाइल लाइसेन्स फी सम्बन्धमा। यो आइएसपीहरूले पाइरहेको लाइसेन्स फी र नेपाल टेलिकमको मोबाइल सेलुलरको लागि मोबाइल सेवाको लागि प्राप्त लाइसेन्स फी एउटै हुनुपर्छ हो भन्ने खालको कुरा गर्नुभएको थियो होइन। यो प्रविधि इन्टायरली फरक हो। त्यसमा अहिलेको फरक चाहिँ लाख र अर्बमा परेको छ। त्यसलाई चाहिँ एड्रेस हुनुपर्छ भन्ने हो। एक्ज्याक्टली सेम हुनुपर्छ भन्ने होइन, तर कम्पिटिटिभ हुनु पर्यो। अर्को कल ट्यापिङको कुरा गर्नुभएको छ। कल ट्यापिङको सम्बन्धमा अघि स्लाइडमा उल्लेख गरिसक्यौँ हामीले। कानुनी रूपमा केही प्रावधान आएपछि हुने कुरा होला, तर अहिले नेपाल टेलिकमले त्यसको नेपाल टेलिकमको संलग्नता पनि छैन र नेपाल टेलिकमबाट यस्तो भइरहेको भन्ने कुरा हामीले त्यो अहिले भनौँ न विश्वासै गर्न सक्दैनौँ। हामीसँग उपकरणै छैन भने कसरी गर्छौँ हामीले। अर्को पेगासस सफ्टवेयरको कुरा गर्नुभएको थियो। यसबारे आधिकारिक त के पनि हामीलाई जानकारी छैन, तर हामीले के भन्न सक्छौँ भने हामीले भनौँ न केही दिन अगाडि पनि एउटा प्रेस जानकारी पठाएका थियौँ। अननेसेसरी सफ्टवेयरहरू डाउनलोड नगरिदिनु होला, एपहरू डाउनलोड नगरिदिनु होला भनेर होइन। त्यो चाहिँ इन्टायरली ग्राहकको कन्भिनियन्सको लागि, सुविधाको लागि मात्र पठाएको हो। नेपाल टेलिकममा समस्या आएर भएको होइन, तर ग्राहक त नेपाल टेलिकमको हो नि। नेपाल टेलिकमको ग्राहकले सफर नगरोस् भनेर हामीले त्यो जानकारी पठाएको हो। त्यसले यी कुराहरू पनि ध्यान दिनु होला। अर्को अर्जुन पोखरेलजीले सोध्नुभएको थियो 4G र 5G को होइन। 5G चाहिँ परीक्षण सञ्चालन मात्रै हो अहिलेको प्रावधान अनुसार। 4G को आयोजना सकिएपछि गर्ने हो त्यो। तर 4G को कहिले सकिन्छ त भन्ने कुरामा अब केही प्रतिशत, एकदम न्यून प्रतिशत काम बाँकी छ, त्यो सकेपछि सुरु हुन्छ। सन्तोष नेउपानेजीले सोध्नुभएको थियो फ्रिक्वेन्सी 5G को सामान चाहिँ कहिले ल्याउने, कसरी ल्याउने भन्ने कुरा गर्नुभएको थियो होइन। त्यसको लागि चाहिँ यो बजार खरिद गर्ने चिज होइन। नेपाल टेलिकमले पाउने फ्रिक्वेन्सी अनुसारको उपकरण म्यानुफ्याक्चरबाट सम्भवतः म्यानुफ्याक्चर गरेर ल्याउनु पर्ने चिज हो। यो ओपन मार्केटमा अवेलेबल हुने चिज होइन। त्यसको अर्थ नेपाल टेलिकमले फ्रिक्वेन्सी पाउनु पर्यो, फलानु फ्रिक्वेन्सी भन्ने हुनु पर्यो। त्यो फ्रिक्वेन्सीको लागि उपकरण म्यानुफ्याक्चरबाट बनाएर ल्याउनु पर्यो। फ्रिक्वेन्सी नभइकन त्यो अगाडि बढ्न सक्दैन। उन्नत सापकोटाजीले सोध्नुभएको थियो 5G को परीक्षण सम्बन्धमा। यो मैले आन्सर दिएँ जस्तो लाग्यो। अनि उमेश पौडेलजीले सोध्नुभएको थियो अफिसर लेभलको चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट हुने, अरूको चाहिँ गर्नु नपर्ने हो भनेर। त्यस्तो होइन। नेपाल टेलिकमको यो पर्फर्मेन्स कन्ट्र्याक्ट भनेको इभ्यालुएसन गर्ने एउटा माध्यम मात्रै हो। अरू माध्यम पनि त छन् नि। यो नभइकन कामै नचल्ने भन्ने पनि होइन। नेपाल टेलिकमको इन्स्टिट्युसनको हिसाबले, युनिटको हिसाबले, डाइरेक्टरेटको हिसाबले इभ्यालुएसन त सधैँ भइरहन्छ, सबै कर्मचारीको भइरहन्छ। यो पर्फर्मेन्स कन्ट्र्याक्ट मात्रै बेस हुनुपर्छ, त्यो भएन भने कामै हुँदैन भन्ने होइन। तर एउटा
कन्सिस्टेन्ट होस् भन्ने हिसाबले पनि यो क्रमैसँग तल्लो तहमा पनि पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने सुरुवात भएको हो। गोपाल साउजीले सोध्नुभएको थियो एफटिटिएस सम्बन्धमा। एउटा कुरा हामीले विचार गर्नुपर्ने, कम्युनिकेसन भनेको कनेक्सन हो। यो सिक्री जस्तो हुनुपर्छ। कुनै एउटा पहाडको टुप्पामा हामीले टावर लगेर राख्दैमा सेवा सञ्चालन हुँदैन। कुनै ठाउँमा हामीले ट्रेन्च खनेर फाइबर लगेर फाइबरको टुक्रा राख्दैमा पनि चल्दैन। कुनै न कुनै प्रविधि युज गरेर टावर र फाइबर हाम्रो कोर इक्विपमेन्टसम्म कनेक्टेड हुनुपर्छ। यो एउटा सिक्री जस्तो हो, बिचमा टुट्यो भने काम गर्दैन। भनेपछि हामीले सेवा विस्तार गऱ्यौँ, हामीले 77 जिल्लामा 4G पुर्यायौँ भन्छौँ होइन। क्वेसन पत्रकार साथीले सोधिरहनुहुन्छ 77 जिल्लामा भन्नुहुन्छ तर फलानु ठाउँमा छैन भन्नुहुन्छ नि होइन। त्यो एकदम स्वाभाविक कुरा हो। जुन ठाउँमा विद्युत उपलब्ध हुन्छ, जुन ठाउँमा हामीले उपकरण लगेर जडान गर्न सक्छौँ, त्यो ठाउँमा हामीले सुरु गर्छौँ। त्यो भनेको प्रायः सदरमुकाममै हुन्छ। त्यसपछि क्रमिक रूपमा त्यसलाई विस्तार गर्दै लग्ने हो। अब काठमाडौँ उपत्यकामै कुरा गर्ने हो भने पनि उहाँले भन्नुभएको थियो गोपालजीले, कुनै ठाउँमा छ कुनै ठाउँमा फाइबर छैन। त्यसको लागि बाटो खन्नु पर्यो, ट्रेन्च बनाउनु पर्यो, अन्डरग्राउन्ड एरियलबाट तान्नु पर्यो होइन। विभिन्न काम छ, त्यो प्लान गर्नुपर्छ। फेरि त्यत्तिकै आज गएर तान्यो भोलि फेरि त्यो चेन्ज गर्ने भन्ने कुरा आउँदैन। एउटा लङ टर्म प्लान अनुसार गर्नुपर्ने हुन्छ। उदाहरणका लागि लिउँ न, किर्तिपुर साइडमा एफटिटिएच छ तर रिङ रोडको यता वारी यता भित्रपट्टि चाहिँ छैन। त्यो चाहिँ क्रमिक रूपले हुन्छ भन्ने हामीले सोच्नुपर्छ। किन मेन रोड क्रस गर्नलाई त फेरि पर्मिसन चाहियो नि। त्यसले यस्तो कुराहरू हुन्छ, यस्तो पकेटहरू हुन्छ, त्यो बारेमा पनि हामीलाई जानकारी दिनुहोला। तपाईँलाई कहाँ अप्ठ्यारो परेको छ अथवा भनौँ न हामीभन्दा बढी ग्राहकहरूसँग सम्पर्कमा त तपाईँहरू हुनुहुन्छ नि। हामीलाई जानकारी दिनुभयो भने हामीले त्यो ठाउँमा कसरी सकेसम्म चाँडो ल्याउन सक्छौँ सेवा भन्ने, त्यो नै हाम्रो उद्देश्य हुन्छ। र अर्को सहप्रयोगको कुरा गर्नुभएको छ होइन। सहप्रयोगको लागि अघि पनि भने मैले, नेपाल टेलिकम निकै पुरानो संस्था हो। नेपाल टेलिकमले ल्याएको टावरहरू नेपाल टेलिकमको आफ्नो प्रयोजनको लागि यतिवटा सङ्ख्यामा एन्टेना राख्ने भन्ने हिसाबले ल्याएको हो नि त। त्यो अहिले आएर त्यसमा अरू थप 3वटा एन्टेना राख्नुपर्छ, यति लोडको हुनुपर्छ भन्ने खालको भयो भने नेपाल टेलिकमले तुरुन्तै गर्न नसक्ला। तर यसको अर्थ यो होइन फेरि कि सहप्रयोग चाहिँ नेपाल टेलिकमले गर्न चाहन्छ। नेपाल टेलिकमले अब आउने उपकरणहरू त्यो स्पेसिफिकेसनमा सहप्रयोगको लागि आवश्यक पर्ने स्पेसिफिकेसनहरू बनाउँछ भनौँ न, बनाउँछ र त्यो अनुसार काम भइरहेको छ। तर कुनै कुनैमा सबै ठाउँमा हुन्छ नि भन्ने छैन। कुनै ठाउँमा अलरेडी लोडेड छ भने त टावरमा अर्को एन्टेना थप्नै सकिँदैन नि। त्यो पनि विचार गर्नुपर्ने हुन्छ। एकजना साथीको मैले नाम चाहिँ टिप्न बिर्सेँ, मैले यहाँबाट उहाँलाई देखिरहेको छु होइन। 4G को लगानी सम्बन्धमा कुरा गर्नुभएको थियो। यसमा चाहिँ भोल्टीको पनि 4G अगाडि भएको सिस्टममा मात्रै अपग्रेड गरेको भएदेखि अहिलेको जुन यो भोल्टेज भन्ने सर्भिस हामीले चलायौँ नि त्यो आउँदैन थियो नि। किनभने पुरानो सिस्टममा अपग्रेड गर्दाखेरि सर्टेन पोर्सन मात्र अपग्रेड गर्ने हो। भनेपछि हामीले टेन्डरबाट नयाँ सिस्टम ल्यायौँ, त्यो नयाँ सिस्टममा नयाँ नयाँ फिचरहरू पनि छन् र त्यो अपग्रेड गरेको भए अब 1-2 वर्षपछि सायद त्यो सकिन्थ्यो, त्यसको स्पेयर पार्ट्सहरू नपाउने हुनसक्थ्यो। नयाँ टेन्डरबाट सामान ल्याएपछि अलि लामो समयसम्म त्यसको स्पेयर पार्ट्सहरू एभाइलेबल हुन्छ, त्यसबाट सर्भिस चाहिँ नयाँ नयाँ फिचरहरू हामीले उपलब्ध गर्न सक्छौँ। त्यो हिसाबले हामीले नयाँ टेन्डर गरेर सामान ल्याएको हो। अनिल न्यौपानेजीले सोध्नुभएको थियो 4G नै परीक्षणको रूपमा छ भनेर। यो मैले अघि पनि भने कम्युनिकेसन भनेको कनेक्सन हो। यो कनेक्सन कनेक्टेड हुनुपर्छ। 4G कहीँ काम गर्छ, कहीँ काम गर्दैन भने त्यो हामीलाई जानकारी दिनुहोस्। त्यसको लागि आवश्यक के गर्नुपर्ने हो हामी गर्छौँ सेवा उपलब्ध गराउनको लागि। तर विचार गर्नुपर्ने कुरा 4G को लागि अथवा वायरलेस सिस्टमको लागि हाम्रो टावर राख्नुपर्ने हुन्छ। एक दुईवटा अनुभव पनि म भन्न चाहन्छु। 1-2 ठाउँमा त्यो चोक भएको एउटा पुरानो बस्ती भनौँ न, त्यहाँ चाहिँ 4G टिपेन, नेपाल टेलिकमको मोबाइल टिपेन भन्ने निकै लामो अनुरोध आइरहेको थियो, गुनासा आइरहेको थियो। सबै बुझ्दाखेरि के हो भन्दाखेरि लास्टमा हुन्छ त ल हामीसँग अहिले उपकरण छ हामी लगेर जोड्छौँ भन्दाखेरि त्यो सार्वजनिक घर जुन ठाउँमा राख्ने भन्ने कुरा भएको थियो त्यहाँभित्रै कुरा नमिलेपछि त्यो राख्न सकेनौँ हामीले। भने नेपाल टेलिकमले त्यस्तो ठाउँमा चाहिँ त्यस्तो कोर एरियामा कसरी लगेर राख्ने त कहाँ राख्ने? कसैले त हामीलाई घर उपलब्ध गराउनु पर्यो, रुफ उपलब्ध गराउनु पर्यो होइन। यस्तो कारणले गर्दा पनि हाम्रो सेवाहरू पकेटमा उपलब्ध नभएको अवस्था हो।
धन्यवाद। अरू कुनै क्वेसन छ भने फेरि सोध्न सक्नुहुन्छ। 3-4वटा कलेक्सन गरेर फेरि जवाफ दिन्छौँ हामीले। नमस्ते, म राजु श्रेष्ठ, नेपाल समाचार पत्रबाट। म सानो जिज्ञासा के छ भने मोबाइल फाइनेन्स सर्भिस के हो त्यो अलिकति जानकारी दिनु अनुरोध गर्दछु। यो विद्युतीय टपअपको बारेमा अलिकति जानकारी दिन आग्रह गर्दछु। यो स्लाइड चाहिँ त्यहाँ चाहिँ यहाँबाट टाढा भयो, हातको स्लाइडमा केही पनि बुझिएन, तपाईँको अलिक कालो धब्बा आइरहेछ। त्यो अलिकति त्यो मेल गर्दाखेरि चाहिँ अलि यसलाई क्लियर आउने गर्न पठाइदिन अनुरोध गर्छु। धन्यवाद। नमस्ते, म सुदीप पोखरेल कान्तिपुर टिभीबाट। नाफा गर्दै जानुमा चाहिँ तपाईँहरू चाहिँ यो भोइस कलको बिजनेस चाहिँ स्लो डाउन भयो भनेर भन्नुहुन्छ। डाटा बिजनेस एक्सपान्सन गर्ने, डाटा ठुलो रूपमा बेच्न सक्दैन नेपाल टेलिकमले। अहिले पनि मान्छेहरू चाहिँ रेस्टुरेन्ट गयो कि वाइफाई माग्ने होइन छ। तपाईँहरूकै नेटवर्क भएको मोबाइल बोकेर मान्छेले चाहिँ चाहिएको बेलामा चाहिँ उसले तपाईँहरूकै इन्टरनेट प्रयोग गरेर बस्न सक्ने अवस्था हुँदैन। अनि तपाईँहरूले यसको रेट चाहिँ अझै सस्तो बनाउन सक्नुहुन्छ सक्नुहुँदैन? नमस्कार, म अनिल सापकोटा टक्सार म्यागजिनबाट। हरेक वर्ष लाखौँको सङ्ख्यामा प्रयोगकर्ता बढिरहेका छन् होइन, तर कर्मचारी सङ्ख्या भने घट्दो रहेछ। अब हामी प्रविधि मैत्री भएर चाहिँ कर्मचारी कटौती गरेको हो कि टेलिकमले? यो के हो, यसको बारेमा अलिकति बताइदिनु होला। अनि पछिल्लो 6 महिनामा अलिकति बढी नै टेलिकमको नेटवर्कमा अलिकति समस्या देखियो। बढी नै कहिले रिचार्ज नहुने, कहिले फोन नलाग्ने यस्ता समस्याहरू अलिक बढी देखे। यसको कारण के हो, किन यस्तो भइरहेछ पटक पटक, यसको बारेमा अलिकति बताइदिनु होला। त्यसपछि कर्मचारीहरूको मर्यादाको बारेमै अलिकति मैले प्रश्न उठाएँ। म पटक पटक विभिन्न क्षेत्रहरूमा ग्राहक बनेर गइरहेको अवस्थामा कहिले चाहिँ कर्मचारीहरूले इयरफोन लगाएर साउथ इन्डियन फिल्म हेरेर बस्दिने, ग्राहकसँग चाहिँ व्यवहार त्यस्तै गरिदिने। अब अहिले हामी हेर्न सक्छौँ एउटा निजी कम्पनी एनसेल र टेलिकमका कर्मचारी बिच तुलना गर्न सक्छौँ होइन। हामीले त्यहाँ एउटा डिफ्रेन्स पाउन सक्छौँ कि एउटा फरक हुन्छ। कर्मचारीहरू किन यसरी, यो अलिकति तपाईँहरूले मर्यादाको बारेमा अलिकति सिकाउनुहुन्छ कि सिकाउनुहुन्न, तपाईँहरू चाहिँ निरीक्षण गर्न जानुहुन्छ कि जानुहुन्न, अलिकति यसबारे पनि मैले सरसँग जान्न चाहेँ। हस्, धन्यवाद। नमस्कार, म विश्वास रेग्मी गोर्खापत्रबाट। यो आजको प्रेजेन्टेसन हेर्दाखेरि ओभरअल यो चाहिँ रेभिन्यू घटेको अथवा रेभिन्यू बढेको विषयमा एनटिसीले दिएको मलाई क्ल्यारिफिकेसन जस्तो देखि मैले चाहिँ। एट लास्ट तपाईँहरूले रेभिन्यूकै डेटा हाल्नु भएको छ, त्यसमा पनि अलिकति स्ट्राटेजिकली रेभिन्यू फ्रम सर्भिसलाई मात्र हाल्दा बढेको देखिएको छ, बाँकी चाहिँ ओभरअल रेभिन्यू चाहिँ यसमा इन्क्लुड छैन। मेरो प्रश्न चाहिँ राजेश सरको प्रेजेन्टेसनमा ट्राफिक ट्रेन्ड र पर युनिट रेभिन्यूमा चाहिँ एउटा एनालिसिस गर्न सक्ने ठाउँ छ, जस्तो डेटाको युसेज बढा छ तर पर युनिट रेभिन्यू चाहिँ घटिरहेछ। हुन त यो ग्लोबल कन्टेक्स्टमै हो कि अहिले अब टेलकोजहरूलाई चाहिँ आफ्नो रेभिन्यू कसरी बढाउने भनेर सप्लिमेन्ट्री प्लानहरू चाहिँ खोजिरहनु परेको छ। तर अब एनटिसी, अब हाम्रो जस्तो देशको मार्केटमा तपाईँहरूको लागि चाहिँ ग्राहकहरू सेचुरेट भइसके, 3 करोड 4 करोड भन्नुहुन्छ हाम्रो पेन्ट्रेसन हेर्दा पनि, त्यहाँभन्दा माथि नयाँ ग्राहक खोज्न सक्ने ठाउँ छैन, त्यो स्पेस छैन। यो स्थितिमा चाहिँ एनटिसीले जुन यो ट्राफिक ट्रेन्ड र पर युनिट रेभिन्यू बिचको जुन तालमेल मिलिरहेको छैन, सप्लिमेन्ट्री रेभिन्यू क्रिएट गर्नको लागि एफटिटिएच बाहेक अरू कुनै नयाँ तरिका केही त्यसको स्ट्राटेजीको बारेमा सोचेको छ? मेरो एउटा यो क्वेसन। र दोस्रो क्वेसन चाहिँ अहिलेको यो चालु आर्थिक वर्षमा समावेश हुने मुख्य कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले राख्नु भएको छ, यो चाहिँ अनगोइङ प्रोजेक्टहरू बढी देखिन्छ। तर मलाई लाग्छ एनटिसीको यो वर्षको सबभन्दा ठुलो प्लान चाहिँ सिडिएमएलाई रिप्लेस गर्ने भन्ने हो जस्तो लाग्छ। सिडिएमए रिप्लेसमेन्टको प्लान चाहिँ हामीले के सिफ्ट गरे हो? थ्याङ्क यू। यसमा अब सुदिलजीले
सोध्नुभएको थियो सुदिल पोखरेलजीले, डेटाको रेट चाहिँ थप सस्तो हुन्छ कि हुँदैन? यो अघिको स्लाइडले सायद क्लियरिफाई गर्छ जस्तो लाग्छ। यो लाख र अर्बको कुरा हो, त्यसैले तत्काल डेटाको रेट, मोबाइल डेटाको रेट घटाउन सक्ने स्थान नहोला। तर नेपाल टेलिकमले विभिन्न प्याकेजहरू उपलब्ध गराइरहेको कुरा छ। प्याकेजहरू आफूलाई उपयुक्त हुने प्याकेज लिनुभयो भने त्यस्तो महँगो पर्दैन। हामीले देखिरहेका छौँ यो लकडाउनको कारणले अनलाइन क्लासेस लिनको लागि सेलुलर डेटा युज गरेर प्याकेजहरू खरिद गरेर पनि प्यारेन्ट्सहरूले बच्चाहरूको अनलाइन क्लासेसमा चाहिँ अटेन्ड गरिराख्नु भएको छ। त्यो अफोर्ड गर्न नसक्ने भए त गर्नुहुन्न थियो होला, त्यो पनि गर्नेहरू हुनुहुन्छ। अर्को अनिल सापकोटाजीले सोध्नुभएको थियो, कर्मचारी सङ्ख्या घटिरहेको छ तर ग्राहक चाहिँ बढिरहेको छ। कर्मचारी सङ्ख्या घट्नुको एउटा कारण चाहिँ अटोमेसन पनि हो। नेपाल टेलिकमले अटोमेसनमा पनि ध्यान दिइरहेको छ। कम्प्युटर प्रविधि, सूचना प्रविधि यसमा बढी निर्भर भइरहेको छ नेपाल टेलिकम। त्यसले गर्दाखेरि पनि कर्मचारी सङ्ख्यामा केही कमी भएको हो। हालसालै नेटवर्कमा समस्या आएको कुरा पनि गर्नुभएको थियो अनिलजीले, होइन? कुनै पनि प्रविधि कहिले पनि समस्या नआउने त हुँदैन, तर यदा कता समस्या आउँदाखेरि नेपाल टेलिकमको उद्देश्य भनेको सकेसम्म छिटो रिस्टोर गर्ने हो। कुनै समस्या आयो भने पहिलो आउन नदिने हो, प्रिभेन्टिभ मेन्टेनेन्स गर्ने हो। इन केस प्रब्लम आइहाल्यो भने पनि सर्टेस्ट पिरियडमा रिकभर गर्ने हो, सेवा सुचारू गर्ने हो। इन प्यारलल, होइन, त्यो समानान्तर रूपमा हामीले त्यसको के भएको कसो भएको भन्ने कुरा छानबिन गर्छौँ। अनि कर्मचारीको निरीक्षण हुन्छ कि हुँदैन भन्ने भन्नुभएको थियो। यो कुरा अघि मैले उल्लेख गरेँ, एउटा पर्फर्मेन्स कन्ट्र्याक्ट भयो। अर्को हाम्रो ट्रेडिसनल रूपले हामीले जसरी टिमवर्कमा काम गर्छौँ कार्यालयहरूमा, त्यसमा सबै कर्मचारीको बारेमा थाहा हुन्छ। कुन कर्मचारीले कसरी काम गरिरहेको छ अथवा कति डिसिप्लिनमा छ छैन भन्ने कुरा थाहा भइरहेको हुन्छ। त्यो चाहिँ अब त्यो नलेज पनि युज हुन्छ म्यानेजमेन्टको लागि। विश्वास रेग्मीजीले सोध्नुभएको थियो, रेभिन्यू घटी र बढीको लागि अलि इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अन्तिम स्लाइड चाहिँ रेभिन्यू भएको भएर त्यसैमा जोड दिएको हो भन्नुभयो, होइन? ओरिजिनल्ली स्लाइड बनाउँदाखेरि चाहिँ त्यो स्लाइड थिएन, अरू नै स्लाइड थियो। तर अन्तिम स्लाइड जुन हो त्यसको आधारमा मात्र त्यसैमा फोकस गरेको हो चाहिँ नभन्नु होला। हामीले धेरै कुरा भन्नु थियो, धेरै कुरा भन्यो आज, होइन, यहाँहरू समक्ष। अर्को डेटा बढीको भोइस घटेको, यो पनि अघि मैले भने यो ग्लोबल ट्रेन्ड हो। डेटा कन्जम्सन बढ्छ, भोइस घट्छ। मार्केट सेचुरेसनको कुरा अलि इन्ट्रेस्टिङ छ। कतिसम्म भयो भने चाहिँ, कति पर्सेन्टेज टेलिडेन्सिटी भयो भने चाहिँ मार्केट सेचुरेट भन्ने, त्यो हामी भन्नै सक्दैनौँ। नयाँ प्रविधि ल्याउँछौँ, नयाँ प्रविधि अनुसार नयाँ फिचरहरूको लागि नयाँ कनेक्सन्सहरू लिनुपर्ने हुनसक्छ। अब हामीले 5G कुरा गर्छौँ, किन चाहियो त 5G? 3G 4G सब 5G किन चाहियो त भने आइओटीको लागि हो नि 5G त मेनली, होइन? आइओटी भन्नाले तपाईँको सिम कार्ड मोबाइलमा बोक्नको लागि मात्र होइन, घरको अफिसको उपकरणमा पनि सिम लाग्छ भने त्यस बेला त 300-400% पुग्न सक्छ त। पहिले त्यो सेचुरेसनको कुरा नेपाल टेलिकमले सेचुरेसनमा छ भनेर एउटा भन्ने ठाउँ मात्रै हो। तर हामीले अझ पनि फ्युचर देखिरहेका छौँ कि अझ पनि हामीले नयाँ सर्भिसहरू ल्याउन सक्छौँ, ग्राहकलाई नयाँ सेवा सुविधाहरू दिन सक्छौँ भन्ने उद्देश्यले हामीले काम गरिरहेको हो। सिडिएमए माइग्रेसनको कुरा, सिडिएमए र वाइम्याक्स विषयमा पनि पत्रकार साथीहरूले धेरै सोध्नुहुन्छ, होइन? त्यस्तो प्रविधि किन ल्याउनु भयो, हटाउनु पर्ने प्रविधि किन ल्याउनु भयो भनेर पनि सोध्नुहुन्छ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। सिडिएमए प्रविधि कुनै समयमा नेपाल टेलिकमले स्काई फोन, स्काई डेटा उपलब्ध गराउँदाखेरि लाइन बस्नु पर्थ्यो, क्यू बस्नु पर्थ्यो। काठमाडौँ बाहिर स्काई डेटा चाहिन्छ मलाई, स्काई फोन चाहिन्छ भनेर लाइन बस्नुहुन्थ्यो ग्राहकहरू। किन भन्दाखेरि त्यस बेला त राम्रो थियो त्यो प्रविधि, नेपालको भौगोलिक अवस्थाको लागि उपयुक्त प्रविधि थियो त्यो। तर भइदियो के त भन्दाखेरि इन द लङ रन त्यसको लागि चाहिने स्पेयरहरू उपलब्ध हुन छोड्यो। नेपालमा बनेको प्रविधि त होइन त्यो, त्यसको लागि म्यानुफ्याक्चररहरूले सपोर्ट गर्न सक्ने अवस्था भएन। त्यो कारणले गर्दा हामीले माइग्रेट गर्नुपर्ने भएको हो। वाइम्याक्स पनि त्यस्तै हो, प्रविधिको हिसाबले नराम्रो प्रविधि होइन। त्यो बेलामा 10-15 वर्ष अगाडिको कुरा गर्ने भने एकदम राम्रो प्रविधि थियो, लेटेस्ट प्रविधि थियो। तर त्यसले चाहिँ मार्केट लिइराख्न सकेन।
कि नेपाल टेलिकमको मात्रै नेपाल टेलिकमको लागि मात्रै त कसैले पनि सामान उपलब्ध गराउँदैन नि, हामीले त ग्लोबल मार्केटबाट किन्ने हो। त्यसले यो कुरा पनि हामीले विचार गर्नुपर्छ। यो चाहिँ माइग्रेसनको प्रक्रिया चालु छ अहिले। धन्यवाद। यहाँहरूको केही थप जिज्ञासाहरू भए राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। पक्कै पनि हामीले यहाँले राख्नुभएको जिज्ञासाहरूको अहिले हाम्रो प्रवक्ताज्यूले केही त्यो सम्बन्धमा यहाँहरूलाई जवाब दिनुभएकै छ र योभन्दा बाहेक पनि थप यहाँहरूलाई केही जानकारीहरू वा हामीबाट अझै केही क्ल्यारिफिकेसन चाहेको खण्डमा हामी जुनसुकै बेला पनि यहाँहरूसँग कनेक्ट हुन सक्छौँ र यहाँहरूले हामीलाई सोध्नुभयो हुन्छ र अरू पनि थप केही इन्फर्मेसनहरू हामी निरन्तर रूपमा यहाँलाई प्रेस विज्ञप्ति मार्फत पनि जानकारी गराइरहने नै छौँ। र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर नै पुगिसकेका छौँ र यो सम्पूर्ण कार्यक्रममा आएका जिज्ञासाहरू लगायत थप केही भावी कार्यक्रमहरू सहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिन हुन र धन्यवाद ज्ञापन समेत गरिदिन हुन यस कम्पनीका प्रबन्ध निर्देशक श्री डिलेराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमको प्रस्तुताको भूमिकाबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद रञ्जीजी। सर्वप्रथम त धेरै समयको अन्तराल पछाडि पत्रकार साथीहरूसँग लाइभ इन्टरेक्सन गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। विश्वव्यापी रूपमा आएको महामारी कोभिड-19 को संक्रमण, त्यसले जुन क्रिएट गरेको भयावह स्थिति र त्यसलाई सुरुमा नजिकबाट निहाल्न नपाउँदाको अनुभवको कारणले यो रोगप्रतिको जुन हाम्रो आम धारणा थियो त्यसलाई अहिले भ्याक्सिन लगाएर त्यसपछि यसलाई चाहिँ उपचारमा जुन देखिने रिस्कहरू लगायत सबै कुराहरूले मध्यनजर गर्दाखेरि अहिले पनि डेली लगभग 1500-2000 पर डे सङ्क्रमण हुँदा पनि हामी यो निर्धक्क रूपमा बस्न पाएका छौँ। यो हामीमा डेभलप भएको कन्फिडेन्स, भ्याक्सिनेसनको प्रभाव र हामीले अपनाएका सुरक्षाका मापदण्डहरू प्रभावकारी भएर हामी यसरी आज बस्न पाएका छौँ। र यो कोभिडको महामारीको समयमा पनि जनतालाई सुसूचित गर्ने उद्देश्यका साथ आफ्नो जीवनलाई बाजी थापेर हुमिनुभएका सम्पूर्ण पत्रकारजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसको कारणले सही सूचनाहरू आम नागरिक समेत समक्ष पुग्न सफल भयो। यसै गरी आम नागरिकलाई संसारसँग जोड्न, पत्रकार साथीहरूको सूचनाको माध्यम बन्नको निम्ति र राज्य सञ्चालन लगायत हरेक किसिममा एक आबद्धता जोड्नको निम्ति सञ्चार सेवा अपरिहार्य थियो र त्यसको चाहिँ अनवरत सञ्चालन पनि महत्त्वपूर्ण कुरा भएको र त्यो अनवरत सञ्चालन गर्नको निम्ति नेपाल टेलिकम व्यवस्थापन र कर्मचारीहरूबाट जुन तरिकाले यो कोभिडको समयमा काम भयो त्यसको निम्ति समस्त कर्मचारी साथीहरू र व्यवस्थापनका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा हामीले सरसर्ती धेरै लामो समयसम्म हामीले लाइभ इन्टरेक्सन गर्न नपाएको हुनाले र लाइभ इन्टरेक्सन नहुँदाखेरि र हामी एक अर्कामा नजिकै भएर नजोडिँदाखेरि एक अर्कामा आशंकाहरू हुने र कम्पनीप्रतिको आशंकाहरू विभिन्न पत्रकार साथीहरूबाट उत्पन्न हुने हुनाले त्यसलाई निराकरण गर्नको निम्ति पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ
र सुरक्षाको सम्पूर्ण मापदण्ड अपनाएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र यहाँ जतिजना आउनुभयो हाम्रो प्रस्तुतिलाई सुन्नुभयो र यहाँहरूका जिज्ञासाहरूलाई चाहिँ ध्यानमग्न भएर सुन्नुभयो उहाँहरूप्रति फेरि पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र नेपाल टेलिकम एउटा राष्ट्रको सञ्चार, राष्ट्रको कम्पनी, जनता र राज्यको कम्पनी, लगानी भएको कम्पनी हो। यसको संरक्षण, सम्वर्धन र यसको व्यावसायिकता र यसको सेवा विस्तारको निम्ति यहाँ कार्यरत कर्मचारी मात्रै नभइकन आम जनताको हैसियतमा सम्पूर्ण पत्रकार साथीहरू पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ र त्यस कारणले यो कम्पनीले गरेका हरेक चिजहरू जनताप्रति, समाजप्रति, राष्ट्रप्रति उत्तरदायित्व हुने हुनाले हामी हरेक चिजमा यहाँहरूप्रति एकाउन्टेबल छौँ र त्यो एकाउन्टेबिलिटीको कारणले नै हामी बेला बेलामा सही सूचनाहरू र तथ्यपरक सूचनाहरू आम जनतालाई पस्किनको निम्ति यहाँहरूको सहयोग सधैँ मागिरहन्छौँ र आउने दिनमा पनि यहाँहरूले जसरी उपलब्ध गराउनु भएको सहयोग छ त्यसको निम्ति आशा व्यक्त गर्न चाहन्छौँ आउने दिनको लागि पनि। र नेपाल टेलिकम राष्ट्रको सञ्चार मैले भनिसकेँ। जब यो कमजोर हुन्छ, यो कमजोर हुने बित्तिकै के हुन्छ भने जनताले सही सेवा नपाउन सक्नुहुन्छ, सेवा पाए पनि महँगो पाउनुहुन्छ। मैले यहाँ एउटा कुरा भन्नै चाहन्छु, केही वर्ष अगाडि हाम्रो एफटिटिएच बजारमा विस्तार थिएन र केही अपरेटरहरूले एफटिटिएचको चाहिँ वार्षिक सब्सक्रिप्सन भनेर हजारौँ पैसा लिन्थे। जब टेलिकम आक्रामक रूपमा आयो, एडिएसएललाई माइग्रेसन गर्ने र नयाँ सब्सक्राइबरलाई एडप्सन गर्ने तरिकाले आयो, सस्ता प्याकेजहरूमा आयो, त्यसपछि अहिले बजारमा टेलिकमको सेवाको पैसा त सस्तो छँदैछ नै, अरू अपरेटरले पनि बाध्य भएर यसको आफ्नो सेवाको महसुल घटाउन बाध्य भए। यसको अर्थ के हो भने नेपाल टेलिकम मार्केट इन्टरभेन गर्ने एजेन्सीको रूपमा पनि रहन्छ र यो मार्केट इन्टरभेन गर्नको निम्ति, गुणस्तरीय सेवा दिनको निम्ति, सस्तो सेवा दिनको निम्ति अझ बढी सशक्त हुनुपर्छ, अझ धेरै आक्रामक हुनुपर्छ, अझ विकट ठाउँमा र हरेक ठाउँमा गुणस्तरीय सेवा लिएर जानुपर्ने हुन्छ। यसको निम्ति सबैको साथ सहयोग चाहिन्छ र तपाईँहरूले जसरी मलाई कहिलेकाहीँ के लाग्छ, तपाईँहरूले एउटा कुनै ठाउँमा टेलिफोन टावर आएन, रुखमा चढेर टेलिफोन चलाउनु पर्यो भन्ने न्युजहरू हाल्नुहुन्छ, तत्कालै मैले हाम्रो मोबाइल सेवाको निर्देशकलाई फरवर्ड गर्छु। उहाँहरूले त्यहाँ तुरन्त रेस्पोन्स गर्नुहुन्छ। कुनै ठाउँमा प्राविधिकको कारणले बन्द भएको हुन्छ, कुनै ठाउँमा चाहिँ नयाँ टावरको आवश्यकता हुन्छ भने त्यस्ता चिजहरू हामी तत्काल सम्बोधन गरिराखेका छौँ। यो चाहे त्यो हुम्लाको साइट होस्, दार्चुलाका साइट हुन्, अथवा चाहिँ ताप्लेजुङका ओलङचुङलाका साइट हुन्, अथवा रसुवाको गोसाइँकुण्डतिरका हुन्, अथवा चाहिँ त्यो यो गोर्खाको उत्तरी त्यो के भन्छ यो विभिन्न ठाउँहरू छन्, त्यस्ता ठाउँका दुर्गम ठाउँमा हुन्। हामी जहाँ जनता रहन्छन्, जहाँ राष्ट्रको झन्डा बोकेर हिँड्ने आम नागरिक रहन्छन्, त्यहाँ पुग्नुपर्ने हाम्रो आवश्यकता हो र हामी पटक पटक हाम्रो साथीहरूले पनि भन्नुभएको छ, हामी भन्दैछौँ, हामी नाफामूलक भन्दा नि सेवामूलक हो। जबसम्म हामी जनतालाई सर्वसुलभ सेवाले आबद्ध गर्न चाहन्नौँ र जनताले राज्यको सेवा अनुभूति गर्न पाउनुहुन्न, राज्य भएको अनुभूति गर्न पाउनुहुन्न, सुरक्षाको अनुभूति गर्न पाउनुहुन्न र यी चिजहरूलाई अनुभूति गराउनको निम्ति हामी अगाडि बढ्छौँ। र पछिल्लो समय तपाईँहरूले देख्नु भएको छ, हरेक स्थानीय तह, हरेक कार्यालयहरू यिनीहरू डिजिटलाइजेसनमा गइरहेका छन्, सेवाहरू डिजिटल प्रविधिबाट प्रसारण गरिरहेका छन्। स्कुलहरू कोभिडको कारणले स्कुलहरू चाहिँ बन्द भएका छन् र अनलाइन एजुकेसनको रूपमा गइरहेका छन् र अहिले पछिल्लो पटक त भोइस कलबाट पाठशालाहरू, सियुजी पाठशाला मार्फत चाहिँ स्कुलहरू सञ्चालन भएका छन् र पछिल्लो 1 महिनाको ट्रेन्ड हेर्ने भने यति धेरै स्कुलहरूले सियुजी सर्भिसहरू लिनुभएको छ र उहाँहरूलाई हामीले यस्तो डिस्काउन्टेड पैसा दिएका छौँ र त्यसले गर्दाखेरि हामी शिक्षामा एउटा सुन्दर भविष्य बोकेर आएका बालबालिकाहरूलाई कोभिडको समयमा पनि, पेन्डेमिकको समयमा पनि शिक्षा दिनको निम्ति हामी सफल भएका छौँ। र यसरी हेर्दाखेरि टेलिकमले राज्यको हरेक निकायहरू, जनताका हरेक आवश्यकताहरू, समाजका हरेक आवश्यकताहरू, त्यो चिजलाई जोड्दै जोड्दै अगाडि बढिरहेको छ र यहाँ अहिले प्रस्तुतिकरणमा पनि देख्नुभयो, हामी एक्टिभ सब्सक्राइबर पनि बढाइरहेका छौँ, नेटवर्क साइज बढाइरहेका छौँ, त्यसपछि दुर्गम ठाउँमा हामी गइरहेका छौँ, कति ठाउँमा हामी हेलिकप्टरबाट ढुवानी गरेर चाहिँ सेवाहरू दिनुपर्ने हुन्छ, स्थानीय सहयोग, स्थानीय निकाय, त्यसपछि प्रदेश
लगायतले पनि हामीलाई समन्वय गर्नुभएको छ, किनभने हामी राज्यको निकाय भएको हुनाले र हाम्रो दायित्व र उहाँहरूको आवश्यकतालाई हामी सँगसँगै हामी लिएर जान सक्नाले हामी अहिले नेटवर्क विस्तारमा धेरै अगाडि पुऱ्याएका छौँ। यद्यपि यहाँ साथीहरूले उठाउनु भयो 4G अझै सकिएन। म तपाईँलाई एउटा दुईवटा दृष्टान्त भन्छु। हामीले धेरै ठाउँमा काठमाडौँमा अझै पनि टावर पाएको छैन। भूकम्प पश्चात संरचनाको स्ट्रेन्थको कारणले कति घरबेटीहरूले चाहिँ के अरे टावर राख्न दिनु हुँदैन भने अहिले पछिल्लो चरण चाहिँ मोबाइलको स्पेक्ट्रमले चाहिँ हेल्थ हजार्ड आउँछ भन्ने खालको अफवाहको कारणले पनि घर धनीले स्वीकृति दिँदा समेत छिमेकीहरूले चाहिँ टावर राख्न नदिने स्थिति छ। अहिले हाम्रो नेटवर्कको अधिकांश पार्ट काठमाडौँमा हामीले घर धनीबाट चाहिँ टावर राख्ने स्थिति पाएको छैन र यसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यसभन्दा अगाडि पनि छलफल भएको थियो। दूरसञ्चार प्राधिकरणले यसमा अवेरनेस कार्यक्रमहरू अलि धेरै ल्याउनुपर्छ भन्ने कुरा भएको छ र दूरसञ्चार प्राधिकरणले पनि यस सम्बन्धमा धेरै वर्कआउट गरेको छ। त्यसको कारणले काठमाडौँको कुनै कुनै ठाउँमा टावर राख्न नपाएको कारणले कहीँ चाहिँ के अरे नेटवर्क कमी चाहिँ हुनसक्छ। त्यो चिजलाई हामी निराकरण गर्नको निम्ति हामी अहोरात्र चाहिँ काम गरिरहेका छौँ। त्यसै गरी म एउटा सिम्पल इक्जाम्पल भन्छु। यो नुवाकोट कि कुन ठाउँमा त्यहाँको वडा अध्यक्षको रिक्वेस्टमा हामीले फाउन्डेसन टावर राख्ने फाउन्डेसन गऱ्यौँ। जडान गर्न जाने बेलामा 200-300 गाउँलेहरू आएर राख्न दिनु भएन। अब त्यो कता लिएर जाने? त्यस्तै खालका समस्याहरू हिजो मात्रै हामी हाम्रो वन मन्त्रालयको सचिवजीसँग हामी भेटघाट गर्न गएका थियौँ। मध्यपश्चिम साबिक मध्यपश्चिमाञ्चलमा मात्रै 42 ठाउँमा अहिले पनि हामी टावर राख्नको निम्ति अनुमति कुरिराखेका छौँ। वन क्षेत्र, निकुञ्ज क्षेत्र, सामुदायिक वनमा अहिलेको विद्यमान वन कानुनको कारणले आरक्षणको कारणले हामीले चाहिँ राख्न सकेको छैन। त्यहाँ जनताहरूलाई टेलिफोन चाहिएको छ तर विद्यमान कानुनको कारणले EIA के चिजहरू गर्नुपर्ने भएको हुनाले हामी तत्काल टावर राख्न सक्ने स्थिति छैन। यी यावत कुराहरू छन्। ती चिजहरूलाई पनि हामी चिर्दै विभिन्न राज्यका निकायहरू मार्फत समन्वय गर्दै सेवा विस्तार गर्न हामी अगाडि बढिसकेका छौँ। र अहिले एकजना पत्रकार मित्रले भन्नुभयो FTTH इयर घोषणा गर्नुभएको छ, अझै पनि काठमाडौँमा कति ठाउँमा भइसकेका छैन भन्ने कुराहरू गर्नुभयो। यहाँ हाम्रो प्रस्तुतिकरणमै त्यो कुराहरू धेरै कुरा के थाहा छैन। 11 लाखभन्दा बढी घरधुरीलाई हामी डिजिटल म्यापिङ प्लानिङ गरिसक्यौँ। भनेको त हामी 11 लाख त पुर्याउने लक्ष्य छ। 5 लाख प्लस घरहरूमा पुग्ने गरी नेटवर्क बनाइसकेका छ भने करिब 1.25 लाखभन्दा बढी कस्टमरलाई हामी चाहिँ घरमा जडान गरिसकेका छौँ। जब हाम्रो जुन प्लान अनुसार सम्पूर्ण नेटवर्क डिप्लोयमेन्ट हुन्छ त्यसपछि सबै ठाउँमा पुग्छ। यसको निम्ति हाम्रो लक्ष्य अनुसार काम भएको छ। अघिल्लो आर्थिक वर्षको सुरुवाती पनि कोभिडले इम्प्याक्ट पारेको थियो हामीलाई। तपाईँहरूलाई थाहा होला, साउन भदौमा कति कडा निषेधाज्ञा थियो, असोज कात्तेमा कति धेरै सङ्क्रमण बढेको थियो र पछिल्लो आर्थिक वर्षको अन्तिममा पनि निषेधाज्ञा चाहिँ लकडाउन भयो। त्यति हुँदै पनि हामीले FTTH को जुन टार्गेट राखेका थियौँ टार्गेटको 104% अचिभमेन्ट गराएको छ त्यो FTTH नेटवर्क बनाउने कामहरू भने। अर्को कुरा के हुन्छ भने हामीले अरूले जस्तो नेटवर्क बनाउँदैनौँ। अन्डरग्राउन्ड नेटवर्क बनाउँछ FDC सम्म, त्यस पछाडि बल्ल एरियल जाने हो र हामीले अरूले जस्तो जथाभावी घिरौँलाको झाल चाहिँ तन्काएर हामी नेटवर्क बनाउने पनि होइन। हाम्रो एउटा नेटवर्क बनाउने आफ्नो स्ट्यान्डर्ड छ। त्यो स्ट्यान्डर्ड अनुसार नेटवर्क बनाउँदाखेरि एक्सेस नेटवर्क पार्टमा केही ढिला भएको पक्कै हो र हामीले बनाउने नेटवर्क आउने वर्षौँसम्मको लागि त्यो एकदम रोबस्ट रूपमा चाहिँ रहन्छ र गुणस्तरीय सेवा दिनलाई हामी सहज हुन्छ र हाम्रो नेटवर्क भइसके पछाडि सहरी सुन्दरतामा त्यसले धेरै सहयोग पुग्छ, किनभने हाम्रो अधिकांश नेटवर्क भागहरू अन्डरग्राउन्ड हुन्छन्। म त्यति कुरा भन्न चाहेँ। त्यसै गरी यहाँ 5G परीक्षणको कुराहरू आए। 5G परीक्षणमा पनि हाम्रो साथीहरूले धेरै कुराहरू भन्नुभयो। कानुनी जटिलता के छ भने कुनै पनि उपकरण यहाँ ल्याइसकेपछि यहाँबाट लान पाइँदैन। हाम्रो देशको कानुनमा इलेक्ट्रोनिक्स उपकरण एक्सपोर्ट गर्न पाइँदैन। त्यो भएको हुनाले कुनै भेन्डरले सामान लिएर आए यहाँ होइन, लिएर आइसकेपछि परीक्षण सम्पन्न भएपछि उनीहरूले फिर्ता लान भन्ने यो सम्भवै छैन। त्यो भएको हुनाले हामीले दूरसञ्चार प्राधिकरणसँग टेस्ट फ्रिक्वेन्सी भन्ने हुँदैन, फ्रिक्वेन्सी कमर्सियलाइज नै हो। किनभने इक्विपमेन्ट बनाउनु पर्यो, चिपहरू ल्याउनु पर्यो, चिप अनुसार इक्विपमेन्ट कन्फिगरेसन गर्नु पर्यो। त्यो गर्नको निम्ति एउटा नेपाल टेलिकमको लागि मात्रै भनेर एउटा चिप बन्ने होइन होइन। त्यो भएको हुनाले GSMA र ITU जुन निर्धारण गरेका स्पेक्ट्रमहरूलाई स्ट्यान्डर्ड स्पेक्ट्रमहरूमा मात्रै 5G का चाहिँ फ्रिक्वेन्सीहरू निर्धारण हुन्छन् र तिनै फ्रिक्वेन्सीमा हामी टेस्ट पनि त्यसैमा गर्ने हो, कमर्सियल पनि त्यसैमा गर्ने। र नेपाल टेलिकमले मात्रै किन गर्न खोजेको भन्दाखेरि त्यतिखेर सञ्चार मन्त्रालयमा कुरा के भएको थियो भने 5G को फ्रिक्वेन्सी बेस्ट फ्रिक्वेन्सी के हुन्छ। जस्तो अहिले तपाईँले 2G 3G को फ्रिक्वेन्सी हेर्दाखेरि सबैभन्दा गोल्डन फ्रिक्वेन्सी भनेर 900 मेगाहर्जलाई भनिन्छ।
4G को लागि हामी के भन्छौँ 1800 मेगाहर्जलाई भन्छौँ भने 5G को लागि कुन त त्यो 5G को फ्रिक्वेन्सीको मोनिटरी भ्यालु पनि दिन पर्यो, कमर्सियल भ्यालु पनि दिन पर्यो र हाम्रो टेरेनमा, हाम्रो भूगोलमा, हाम्रो समाजमा सबैभन्दा अप्टिमम बेनिफिट दिने फ्रिक्वेन्सीलाई आइडेन्टिफाई गर्नु पर्यो र त्यसको कमर्सियल भ्यालु अनुसार राज्यले त्यसको पैसा प्राइसिङ पनि तोक्नु पर्यो नि त। त्यो भएको हुनाले राज्यको कम्पनीले यसको परीक्षण गर्नुपर्छ भन्ने हिसाबले सञ्चार मन्त्रालयले नेपाल टेलिकमलाई अनुमति दिएको हो। हामीले कार्ययोजनासहित, विस्तृत कार्ययोजनासहित कुन कुन साइटमा कसरी परीक्षण गर्ने भन्ने सम्बन्धमा दूरसञ्चार प्राधिकरणलाई यसको कार्ययोजना पठाइसकेका छौँ र त्यसमा चाहिँ छलफल भइरहेको हुनाले हामी छिट्टै यसको अनुमति पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ र अनुमति पाइसकेपछि त्यो स्पेक्ट्रमको आधारमा बल्ल हामीले सामान इम्पोर्ट गर्ने अनुमति पाउँछौँ, नत्र सामान इम्पोर्ट गर्ने अनुमति पनि पाउँदैनौँ। र यहाँ पटक पटक मलाई पनि अहिले हाम्रो प्रवक्ता सहप्रवक्तालाई आएको जवाफ जस्तो क्वेरी जस्तो मलाई पनि धेरै ठाउँमा के भन्नुहुन्छ भने इभन हाम्रै एकजना सञ्चालकले भन्नुभयो हाम्रोमा कल ट्यापिङ हुन्छ र भन्नुभयो। होइन, हुँदैन सर, हामीसँग उपकरणै छैन। कल ट्यापिङ गर्ने LI भन्छ, लफुल इन्टरसेप्सन भन्ने उपकरण हुन्छ। त्यो उपकरण आयात गर्नको निम्ति दूरसञ्चार प्राधिकरणसँग अनुमति चाहिन्छ। त्यो अनुमति कहिले पाउँछ भन्दाखेरि जसले राज्यको कानुनले निर्दिष्ट गरेको अपरेटर छ त्यसले मात्रै पाउने हो। हामी दूरसञ्चार सेवा प्रदायकले LI इक्विपमेन्ट किन्न पाउँदैन। त्यो भएको हुनाले जति कुराहरू छन् यहाँ के चाहिँ हुन्छ भने जस्तो एउटा स्मार्टफोनबाट अर्को स्मार्टफोनमा गयो त्यहाँ एप्लिकेसनहरू राख्नुहुन्छ, उहाँहरूले अटोमेटिक कल रेकर्डिङ गर्ने एप्लिकेसन राख्नुहुन्छ आफ्नो सेटमा र अनि त्यो सेट देखिएपछि त्यो कहीँ बजारमा त गइहाल्छ, सोसियल मिडियाबाट गइहाल्छ, लो फलाना कम्पनीले चाहिँ कल ट्यापिङ गर्यो भन्ने खालको चाहिँ बजारिया हल्लाहरू आउँछन्। यो हाम्रो सिस्टमबाट होइन, ग्राहकहरूको स्मार्टफोनमा राखिएका एप्लिकेसनहरू मार्फत त्यस्ता चिज भएका हुन सक्छन्, तर हाम्रो नेटवर्क साइटबाट त्यस्तो हुँदैन। र हामीमा के हुन्छ भने सर्वोच्च अदालत अथवा जिल्ला अदालत अथवा पुनरावेदन अदालतको आदेश बिना कुनै अनुसन्धान कार्यको निम्ति विवरण चाहियो भने हामीले CDR मात्रै उपलब्ध गराउँछौँ त्यस्ता चिजहरूलाई। र अदालतको आदेश बिना कुनै पनि हाम्रो कर्मचारीले CDR अहिलेसम्म उपलब्ध गराएको छैन। त्यो चिज म एकदम कन्फिडेन्सका साथ तपाईँहरूलाई भन्छु। र यस्ता कुराहरूको जुन बजारमा नकारात्मक हल्ला अथवा नकारात्मक मैले भन्दिनँ, किन नबुझेर पनि हुनसक्छ, ती नबुझेर भएका हल्लाहरूप्रति तपाईँहरूले चाहिँ सही सूचनाहरू प्रदान गरिदिनुहुन्छ भन्ने मैले एक्सपेक्टेसन गरेको छु। त्यस्तै अर्को एउटा कुरा मैले भन्नै पर्ने कुरा के हो भने टेलिकम सेक्टरको चाहिँ माइग्रेसन स्ट्राटेजी। जस्तो कसैले के भन्नुहुन्छ भने 5G आइसक्यो 4Gमा किन लगानी गरेको भन्नुहुन्छ। सुरुमा एनालग सिस्टम थियो, त्यसपछि डिजिटल आयो, डिजिटलमा 2G सिस्टम आयो, 2G सिस्टम आएको 8-10 वर्ष पछाडि 3G आयो। ती अहिले पनि 3G र 2G सँगसँगै आएका छन्। 2G आयो, अब 2G यसलाई चाहिँ फेज आउट गर्ने भन्ने कुरा हुँदैन। 3G आयो अनि 4G आयो, 3Gलाई फेज आउट गर्ने भन्ने हुँदैन। यो के हो भने मार्केट डाइमेन्सन र मार्केट रिक्वायरमेन्टले पनि निर्धारण गर्ने कुराहरू र नर्मली पुराना टेक्नोलोजीहरू 8-10 वर्ष सँगसँगै गएको कुराहरू छ र यिनीहरूको माइग्रेसन चाहिँ एउटा स्ट्राटेजिकल्ली यिनीहरूलाई माइग्रेसन गर्नुपर्ने हुन्छ। जस्तो हामी अहिले के गरेछौँ भने 2G भोइस र 4G डेटा, 3Gले दुइटैतिर काम गरिरहेको छ। डेटा पनि काम गरेको छ, भोइस पनि काम गरेको छ। र लेटेस्ट केही हप्ता अगाडि मैले एउटा समाचार सुनेको थिएँ, भियतनामले 2G 3G ह्यान्डसेट ब्यान गर्यो अरे, किनभने उनीहरू आफ्नो कम्प्लिट नेटवर्कलाई 4Gमा माइग्रेट गर्न खोज्यो। 4G विथ भोल्टे, किनभने भोइस पनि चाहियो नि। त्यो हिसाबले यो नेपाल टेलिकम मात्र होइन, राष्ट्रको आवश्यकता अनुसार, मोबाइल डिभाइसको पेनिट्रेसन अनुसार अनि कन्ट्रीको इकोनोमिक स्केल अफ भनौँ न यसको पर्चेजिङ पावरको आधारमा यसको माइग्रेसन स्ट्राटेजी हुन्छ। र अहिले हाम्रो प्लान पनि के हो भने हामी दूरसञ्चार प्राधिकरणसँग पनि बारम्बार अनुरोध गरेका छौँ र यहाँका सेट भेन्डरहरूसँग पनि क्लोज कन्ट्याक्टमा बसेर नेपालमा पठाउने सेटहरू नेपालमा चल्ने फ्रिक्वेन्सीमा भोल्टेज सपोर्ट गर्ने पठाइदिनु भएर हामी फ्रिक्वेन्टली काम गरेछौँ। त्यसको अर्थ के हो भने जब 4Gमा भइसकेपछि भोल्टे भयो भने डेटा र भोल्टे सँगै भयो, अनि 2G 3G चाहिएन। जब कम्प्लिट सेटहरू भोल्टे आइसक्छन् नेपालमा, त्यस पछाडि हामीलाई 2G 3Gको आवश्यकता पर्दैन। त्यसपछि 2G 3Gलाई नै हामी 4Gको सर्भिसमा माइग्रेट गर्न सक्छौँ।
के अरे फ्रिक्वेन्सी युज गर्न सक्छौँ। त्यो भनेको माइग्रेसन स्ट्राटेजी हो। यो अपरेटर र प्राधिकरणसँग मिलेर सँगसँगै काम गर्नुपर्ने हुन्छ। त्यो खालको हामीहरू अगाडि गर्दैछौँ। त्यस्तै एउटा उहाँहरूले चाहिँ विद्युतीय टपअपको कुरा गर्नुभएको थियो, के हो भनेर एकजना पत्रकार साथीले। हामी जुन डिजिटल्ली गर्छौँ, जुन एमपोस अथवा हामी मोबाइल एप्स मार्फत गर्छौँ, अथवा चाहिँ फिजिकल रिचार्ज स्क्रैच नगरी गरिने टपअपलाई विद्युतीय टपअप भन्छौँ। र अहिले करेन्टली हेर्दाखेरि हाम्रो टोटल टपअपको 42% हाराहारी हामी विद्युतीय टपअप भन्छौँ, जबकि 1 वर्ष अगाडि यो भनेको 32 को हाराहारी थियो। र हामीलाई डिजिटल डोमेनमा माइग्रेट गर्नको निम्ति कोभिडले पनि सहयोग पुर्याएकै हो, किनभने हामीलाई अलिकति एक्सिलेट चाहिँ गरेकै हो। किनभने कोभिडको बेलामा हामीलाई यो फिजिकल कार्डहरू क्यारी गर्ने कुराहरू, पसलमा अभाइलेबिलिटी हुने कुराहरू, त्यो चिजहरू फरक परेको हुनाले डिजिटललाई हामी अलिकति डोमेनलाई बढी प्रमोट गरेको हो। र हाम्रो डिजिटल फाइनेन्स कम्पनी अब सम्भवतः यही महिनाभित्रमा अब हाम्रो साथीले काम गर्दैनुहुन्छ, केही समयभित्रै सञ्चालन हुन्छ। र हामी त्यो डिजिटल फाइनेन्स कम्पनी आइसकेपछि हामी वित्तीय सुविधाहरू एकदमै रिमोट ठाउँमा पनि पुर्याउन चाहन्छौँ। त्यस पछाडि डिजिटल टपअपको डोमेन धेरै बढ्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। र म एउटा कुरा के भन्न चाहन्छु भने विगत 3 वर्षदेखि हामीले टेलिकम सेक्टर, नेपाल टेलिकमको जुन सेक्टरमा हामीले इन्भेस्टमेन्ट गरेछौँ त्यो सेक्टरको हाम्रो आम्दानी घटेको छैन। त्यो सेक्टरको आम्दानी सबैमा बढेको छ। हामीले 3टा सेक्टरलाई मात्रै हामीले फोकस गरेका छ। एउटा एफटिटिएच, एउटा चाहिँ मोबाइल, र अर्को चाहिँ लिज कनेक्टिभिटी, इन्टरप्राइज लिजहरूमा। त्यो सबै चिजमा अहिले तपाईँलाई मैले भनेको थिएँ, त्यो चिज चाहिँ हरियो देखिएको थियो। र जुन रातो देखिएको त्यसमा हामीले चाहिँ इन्भेस्टमेन्ट नगरेकै हो। तपाईँलाई पनि थाहा छ, मोटरसाइकल चलाउँदा अथवा गाडी चलाउँदा एक्सेलरेसन गरेन भने त स्पिड घटिहाल्छ नि। एक्सेलरेसन भनेको इन्भेस्टमेन्ट हो। जब इन्भेस्टमेन्ट कन्टिन्यू गर्छौँ त्यसपछि चाहिँ जेनेरेट गर्ने हो फिक्स्ड लाइन, त्यसपछि आएर चाहिँ त्यो एडिएसएल सिडिएमएलाई हामीले चाहिँ इन्भेस्टमेन्ट गरेका छन्। र हामी यो वर्ष नै सिडिएमएलाई माइग्रेसन गर्ने भन्ने हिसाबले कम्प्लिट मोबाइल नेटवर्कमा माइग्रेसन गर्ने प्लानमा हामी छौँ। वाइम्याक्सलाई पनि हामी माइग्रेसन गर्ने भन्ने प्लानमा छौँ। त्यो भएको हुनाले हामी त्यो चिजमा रेभिन्यू घटेको, तर त्यसको जिएसएम डोमेन मात्रै हेर्नुहुन्छ भने 2 अरब प्लसले हामीले गत वर्षमा हामीले चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढी चाहिँ पैसा कमाएको छ जिएसएम सेगमेन्टमा हेर्दाखेरि। र त्यसमा पनि अझ कस्तो थियो, अहिले हाम्रो सरले के अरे साथीले चाहिँ प्रस्तुतिकरणमा पनि देखाउनु भयो, हाम्रो करिब 70% राजस्व सञ्चालन आएको राजस्वको के अरे करिब 70% चाहिँ भोइस डोमेनबाट हामी चाहिँ पैसा कमाउँछौँ। र त्यो 70% चाहिँ नराम्रोसँग इम्प्याक्ट भएको थियो लकडाउनको बेलामा। तपाईँहरूले अहिले त्यो ग्राफहरू पनि हेर्नुभयो। र हामी अहिले जुन के अरे डेटामा त हाम्रो सिग्निफिकेन्ट ग्रोथ भयो, एकदमै छलाङ्गै मार्ने हिसाबले हामी डेटामा ग्रोथ भयो। तथापि डेटा ग्रोथले हामीलाई चाहिँ त्यो जुन ट्रान्सलेट गर्ने भन्छ नि, रेभिन्यूमा ट्रान्सलेट गर्न सकेन। किनभने त्यो स्वाभाविकै हो। हामी पे एज यु गो चलाउँथ्यौँ। डेटा जुन 1 रुपियाँ नर्मल ट्यारिफ भन्छ नि, नर्मल ट्यारिफमा 1 रुपियाँमा हामी के अरे 1 MB दिन्छौँ। त्यो ट्राफिक सबै प्याकेजमा सिफ्ट भयो। प्याकेजमा अब 1 रुपियाँमा त अहिले 10 MB भन्दा बढी भनौँ न, लगभग 50 MB सम्मको 1 रुपियाँमा पैसा आउने भइसकेको छ। भनेपछि जब 100% पे एज यु गो को ट्राफिक प्याकेजमा ट्रान्सलेट हुन्छ, त्यसपछि हुने ग्रोथले चाहिँ रेभिन्यू इन्क्रिज गर्ने हो। र अहिले लगभग हाम्रो चाहिँ प्याकेज सिफ्टिङको कामहरू लगभग भइसकेको हुनाले अब जति पनि हाम्रो कन्जम्सन बढ्छ त्यो चिजहरू हाम्रो जुन के अरे डेटा नेटवर्कबाट चाहिँ रेभिन्यूमा रिफ्लेक्सन हुन्छ। र एकजना साथीले सोध्नुभयो, सायद कान्तिपुर टेलिभिजनबाट सोध्नु भएको थियो। अब साथी अहिले यो चिज अहिले हाम्रो साथीले पनि अलिकति भन्नुभयो, घरमा होम ब्रोडब्यान्डको वाइफाई छ, अफिसमा वाइफाई छ, होइन, मजाले वाइफाईमा निर्धक्क चलाएको हुन्छ। अब बाटोमा हिँड्दा मात्रै मोबाइल डेटा चलाउने हो। मोबाइल डेटा चलाउँदा नि मिटर हेरी हेरी चलाउनु पर्ने स्थिति छ, महँगो हो भन्ने कुराहरू छ, होइन। तर एउटा कुरा के पनि हो भने तपाईँ होम ब्रोडब्यान्ड चलाए पनि अथवा चाहिँ मोबाइल सेलुलर नेटवर्कबाट चलाए पनि चलाउँदा त्यही हो, फेसबुक हो, ट्विटर हो, इन्स्टाग्राम हो, होइन, आफ्नो इन्टरप्राइज सर्भिसेस हो, त्यही नै हो। माध्यम मात्रै फरक हो। तर माध्यमको प्राइसिङ अथवा जुन रेगुलेसनमा चाहिँ फरक पर्यो। अहिले हामीले भन्न खोजेको कुरा अहिले के अरे गोपालजीले नै भन्नुभएको थियो, तपाईँहरू आइएसपीको पनि लाइसेन्स 20 अर्ब बनाउनुहोस् भन्न खोज्नु भएको जस्तो आशयको थियो। त्यो भन्नाले नै के हो भने जसरी अहिले 2टा डोमेनमा प्रतिस्पर्धा भयो मोबाइल अपरेटरहरूलाई, 2टा डोमेन भनेको लाइसेन्स लिँदा नि प्रतिस्पर्धा भयो 20 अर्ब हरेक 5 वर्षमा।
स्पेक्ट्रममा पनि प्रतिस्पर्धा भयो, स्पेक्ट्रममा पनि हामी 5-6 अरब वर्षको बुझाउँछौँ भनेपछि यो लगभग लाइसेन्स र स्पेक्ट्रमको र विभिन्न रोयल्टी गर्दाखेरि 10 अर्ब प्लस त हामीले त्यो मोबाइल सेवा चलाए बाबत मात्रै पैसा बुझाउँछौँ भनेपछि कस्ट रिडक्सन त गर्न गाह्रो हुन्छ। त्यही भएर हाम्रो कुरो के भने सर्भिस डोमेन एटलिस्ट नेपाल टेलिकमको फिक्स टेलिफोनको जति लाइसेन्स छ, लाइसेन्स फी छ, त्यति त आइएसपीलाई बनाउनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यो भने अलिकति कम्पिटिटिभ हुन्छ भन्ने कुरा मात्रै हो त्यो। र अर्को कुरा के म तपाईँलाई विश्वस्त तुलाउन चाहन्छु भने हामी छिट्टै नै तपाईँहरूलाई वाइफाई खोज्दै हिँड्न नपर्ने वातावरण चाहिँ बनाउँछौँ। त्यति कुरा म तपाईँलाई भनिदिन्छु। कहाँ छ वाइफाई, फ्री वाइफाई भनेर हिँड्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसमा हामी वर्कआउट गर्दैछौँ र छिट्टै तपाईँहरूले त्यो चिजको अनुभूति गर्न पाउनुहुन्छ। नेटवर्कमा समस्याको अहिले हाम्रो राजेशजीले नै भन्नुभयो 3 दिन कि 4 दिन अगाडि इन्स्टाग्राम विश्वव्यापी रूपमा डाउन भएको थियो, 3 हप्ता अगाडि अमेजन डाउन भएको थियो होइन, केही समय गुगल डाउन हुन्छ। यी प्राविधिक समस्याहरू हुन्। हामी कहाँ 3 प्रकारको समस्या, एउटा कोर नेटवर्कमा हुने समस्या, एउटा ब्याकबोन नेटवर्कमा हुने समस्या, अर्को चाहिँ तपाईँको के अरे एक्सेस नेटवर्कमा हुने समस्याहरू हुन्। यी समस्याहरू फरक फरक टाइपका हुन्छन्। जस्तो हाम्रो अधिकांश हाम्रा ग्राहकहरूले के गर्नुहुन्छ भने फोन लागेन भन्नुहुन्छ, पहाडतिरबाट झरी पर्यो, सोलर पावर कर्णालीमा हेरौँ न, कर्णालीमा नेसनल ग्रिडै छैन, त्यहाँ हामी सोलरबाट पावर दिनुपर्ने हुन्छ। सोलरबाट पावर दिनु 2 दिन घाम लागेन भने पावर सिस्टम कट अफ हुन्छ, त्यसपछि त्यहाँ हामी सेवा दिन सक्दैनौँ। र अर्को ब्याकबोनको कुरा, कोभिडले कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। समग्र कर्णालीमा अप्टिकल फाइबर दिन सकेका छैन, नेसनल ग्रिड छैन, हामी एडिएसएस लान सक्दैनौँ, भरपर्दो सडक पूर्वाधार छैन, अन्डरग्राउन्ड नेटवर्क लान सक्दैनौँ, हामी माइक्रोवेभमा भर पर्नुपर्ने हुन्छ। माइक्रोवेभमा क्यापासिटी लिमिट हुन्छ, 300 एमबिपिएस 500 एमबिपिएस भन्दा बढी स्पिडका माइक्रोवेभ हामीसँग थिएनन्। जब हामी 4G र त्यसपछि एफटिटिएचहरू अनि एडिएसएल चलाउन लाग्यौँ, माथिल्लो भेगमा ब्यान्डविड्थ पुगेन। हामीले लगभग 2 वर्ष अगाडि ब्यान्डविड्थ अप्टिमाइजेसन गर्नुपर्छ भनेर हामीले 2.5G 2500 मेगाबिट पर सेकेन्ड स्पिडका हामी चाहिँ के अरे माइक्रोवेभ सिस्टमहरू किनेर टेन्डर गरेर सम्झौता गऱ्यौँ। इटालियन कम्पनीले सम्झौता पाएको थियो। उसले सामान डेलिभरी गर्ने बेलामा कोभिडको पहिलो लहरमा नराम्रोसित इम्प्याक्ट पर्ने युरोपियन कम्पनीमा इटली पनि परेको थियो। त्यो सामान अहिले आएर जडान हुँदैछ, कति हब सकाउनु भयो, सायद 1-2 हप्तामा सकिन्छ। त्यस पछाडि बल्ल कर्णालीको समस्या समाधान हुन्छ। त्यहाँ हामीले सोलर पावर राम्रो बनाएर पनि भएन, एक्सेस राम्रो बनाने भने ब्याकबोन भएन भने त्यो गर्न सकेन। सामान किन्नुपर्ने विदेशबाट, हामीसँग आउने प्रायः युरोप र चाइनिज कम्पनीका सामानहरू आउँछन्, जुन ठाउँमा सुरुवाती समयमा सबैभन्दा इम्प्याक्ट पर्यो र त्यसको इम्प्याक्ट यहाँ आयो। हामीसँग अभाइलेबल लोकल रिसोर्स हो भने हाम्रो लकडाउनले असर पर्छ, तर यो ग्लोबल सिस्टम भएको, ग्लोबल्ली अभाइलेबल इक्विपमेन्ट लिन पर्ने भएको हुनाले कोभिडको इम्प्याक्ट पर्छ। सरसर्ती हेर्दा त लास्ट इयरको 4-5 महिना, यो वर्षको चाहिँ 3-4 महिना लकडाउन भयो भने हाम्रो देशको परिस्थिति हेर्दाखेरि, तर के छ भन्दाखेरि उपकरण बाहिरबाट ल्याउनु पर्ने हुनाले समग्र इकोसिस्टमलाई यसले असर चाहिँ पारेको थियो। र अर्को चाहिँ अब सम्भवतः तपाईँहरूको जिज्ञासाहरूको धेरै कुराहरू हाम्रो प्रवक्ताज्यूले पनि धेरै सम्बोधन गर्नुभयो र मैले पनि धेरै कुराहरू सम्बोधन गर्ने प्रयास गरेँ। र अन्तमा म के भन्न चाहन्छु भने हामी निरन्तर एकअर्काको परिपूरक हो। एकअर्का भनौँ न एउटा पक्ष बिना अर्को पक्ष तयार भनौँ न पूर्ण हुँदैन। त्यो भएको हुनाले हाम्रो एउटा मात्रै उद्देश्य के हो भने सस्तो सेवा, गुणस्तरीय सेवा देशका सम्पूर्ण भेगमा पुर्याउने हाम्रो दायित्व हो। र त्यसमा आँखा देखाउने कामहरू जस्तो त्यसको चाहिँ कमी कमजोरी औँलाउने काम समग्र पत्रकार साथीहरूको हो। र हामी तपाईँहरूले उठाएका कुराहरू सकारात्मक रूपमा हामी ग्रहण गर्छौँ र त्यसलाई सम्बोधन गर्न के अरे प्रयास गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूको हेडलाइनले पनि अहिले भनौँ न कन्टेन्ट राम्रै लेख्नुहुन्छ, हेडलाइन चाहिँ टिआरपी पाउने हिसाबले हेडलाइन अलि बाङ्गो बनाइदिनुहुन्छ। त्यही भएर त्यो चिजहरूलाई पनि मैले अलिकति भन्न चाहन्छु। अस्ति हामीले के भयो भने विदेशबाट आउने कलहरूको कारणले ग्राहकहरू ठगिने स्थिति आयो होइन। विभिन्न कलहरू आयो, त्यसपछि विभिन्न नो नम्बरबाट आउने, अनि कुन कुन नम्बरबाट आउने, त्यसपछि पैसा काटिने। त्यहाँ फोन गर्दाखेरि उतातिर चाहिँ वाङ्गेरी कल भन्छ क्या, त्यस्तो चिज मेसिनले कल गर्छ,
उता कल ब्याक गरे एउटा कोही नबोल्ने कोही चाहिँ गीत बजाइदिने त्यस्तो हुन्छ, पैसा जति ध्वस्त। त्यस्तो नहोस्, ग्राहकहरू नठगिनु भनेर हामीले एउटा प्रेस रिलिज गऱ्यौँ। धेरैजनाको हेडलाइन के हो त, नेपाल टेलिकमको नेटवर्कमा समस्या भन्ने आयो। अब त्यो त नेपाल टेलिकमको होइन, नेपालकै समस्या हो, सबै नेटवर्कको त्यही नै हो। हामीले हाम्रो ग्राहकलाई सचेत मात्रै बनाएको। त्यही भएर हेडलाइनमा अलिकति तपाईँहरूले अलिकति ब्यालेन्स तरिकाले हेडलाइन राखिदिनु होला भन्ने पनि मैले चाहिँ, किनभने भित्र कन्टेन्ट पढ्दा एकदम सही सलामत छ, हेडलाइनमा त्यो हुन्छ। त्यो भएको हुनाले यो चिजलाई पनि अलिकति म सहयोगको चाहिँ तपाईँहरूसँग अपेक्षा माग्न चाहन्छु। हामी सबैको उद्देश्य समृद्ध नेपाल बनाउने हो। समृद्ध नेपालमा समृद्ध नेपाल टेलिकमले सेवा दिने हो र सबैलाई चाहिँ सस्तो र गुणस्तरीय सेवा दिने हो। यसमा हामी सँगसँगै लाग्नुपर्छ। राज्यका नीति कानुनहरू, परिधिहरू, विभिन्न निकायहरूको निर्देशनहरू र उहाँहरूको वाचडगको अगाडि हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले त्यसमा अत्यन्त चनाखोको साथ राष्ट्र र जनताको नासोको रूपमा म भन्छु नेपाल टेलिकम, त्यसलाई हामीले अझै समृद्ध बनाउन कोसिस गरिरहेका छौँ। यसमा यहाँहरूबाट अहिलेसम्म भएको सहयोगको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि यस्तै सहयोगहरू प्राप्त भइरहने चाहिँ विश्वास व्यक्त गर्दै अन्तमा फेरि कोभिड महामारीमा स्वास्थ्य सुरक्षाका उपाय अपनाएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।